हाई फ्रेन्ड्स, के छ तपाईँहरूको हालखबर? आशा छ खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। आज हामीले यस भिडियोमा लेबर एक्ट 2074 अर्थात् श्रम ऐन 2074 को सेक्सन वाइज डिस्कसन गर्न गइरहेको छौँ र यसमा युज भएको कन्टेन्ट तपाईँलाई डाउनलोड गर्न मन लागेमा तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्क युज गर्नुहोला र मैले त्यसमा मेरो फेसबुक पेजको एड्रेस पनि दिएको छु। फेसबुकमा जोडिन चाहनुहुने मित्रहरूले त्यसमा लाइक गर्न सक्नुहुन्छ र इफ यु आर इन्जोइङ द भिडियोज एन्ड वान्ट मी टु मेक मेनी मोर भिडियोज इन फ्युचर डेज प्लिज हिट लाइक बटन एन्ड सब्सक्राइब बटन एन्ड अल्सो तपाईहरूले चाहिँ मेरो फेसबुक पेज लाइक गरेर मैले अरू सब्जेक्ट पनि रिसोर्सेसहरू अपडेट गरिरहेको हुन्छु, तपाईँले चाहिँ त्यसबाट पाउन सक्नुहुन्छ। र आउनुहोस् हेरौँ लेबर एक्टका प्रोभिजनहरू के के छन् त। सुरु गरौँ सेक्सन 1बाट सर्ट टाइटल एन्ड कमेन्समेन्ट। यो एक्ट चाहिँ 2074 देखि चाहिँ फुल फ्लेज चाहिँ तपाईँको एप्लिकेबल भएको हो। र त्यसपछि छ सेक्सन 2मा डेफिनेसनमा मैले धेरै टर्म त युज गर्न चाहिनँ, तर म आई वुड लाइक टु टेक अ डेफिनेसन अफ एन्टरप्राइज where the Labor Act has section 2 of Labor Act has defined enterprise as means any company or private firm, partnership firm, cooperative organization, association or any other organization established and operated under the prevailing laws with profit motive or non-profit motive। भनेपछि यो डेफिनेसन हेर्दाखेरि त हरेक कम्पनी, पार्टनरसिप फर्म, अर्गनाइजेसन, सहकारी संस्था सबै पर्यो। नाफाको उद्देश्य अथवा नाफाको उद्देश्य नराखिकन खोलिएका अपरेट भएका सबै संस्थानहरूमा चाहिँ लेबर एक्ट लाग्ने चाहिँ अवस्था आयो। र मलाई लाग्छ लेबर एक्टको चाहिँ एप्लिकेबिलिटी बुझ्नलाई चाहिँ हामीलाई सेक्सन 180 तिर जाउँ। तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि। र यसमा के छ भन्दाखेरि तपाईँको नेपाली सेना, नेपाल प्रहरीको हकमा लागेन। त्यसपछि सिभिल सर्भिसमा भएका इम्प्लोइहरूको लागि उनीहरूको आफ्नै चाहिँ एक्ट विनियमले हुने भएर यो लेबर एक्ट लागेन। चाहिँ स्पेसल तपाईँको स्पेसल लबाट चाहिँ अपरेट हुने संस्थाहरू जस्तै सेज भयो, अरू चाहिँ संस्थाहरूमा चाहिँ जसको चाहिँ आफ्नो स्पेसल चाहिँ प्रोभिजन एक्टहरू हुन्छ, त्यसमा स्पेसिफिक प्रोभिजनवाला त्यही नै लाग्यो। र मलाई लाग्छ विशेष आर्थिक क्षेत्रको चाहिँ मसँग यो एक्ट छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो भनेको सेज एक्ट 2073 एमेन्डमेन्ट 2075 हो। यसको सेक्सन 40मा के भनेको छ भन्दाखेरि विशेष आर्थिक क्षेत्रमा स्थापना भएको उद्योगमा काम गर्ने कामदार वा कर्मचारीले पाउने सुविधा, सुरक्षा, काम गर्ने समय, गर्नुपर्ने काम पालना गर्नुपर्ने विधा, औषधि उपचार सुविधा, बोनस, कल्याण सबै कुराहरू चाहिँ यस ऐन अन्तर्गत यानि सेज एक्ट 2073 अन्तर्गत बनेको नियमको आधारमा रही उद्योग र कामदार वा कर्मचारी बीच भएको करार बमोजिम हुनेछ। भनेपछि इम्प्लोयर एम्प्लोइमेन्टको कन्ट्र्याक्टमा यो चाहिँ सेज एक्ट अनुसार बनेको इम्प्लोयरको कन्ट्र्याक्टको टर्महरूको आधारमा चाहिँ यो सेजभित्रको इम्प्लोइको चाहिँ सबै सेवा सुविधा, बोनस, बिमा, काम गर्नु समय कुराहरू सबै चाहिँ यस अन्तर्गत एप्लिकेबल हुने भयो। त्यसैले लेबर एक्ट लागू हुने भएन। र त्यसपछि जाउँ यो हाम्रो एप्लिकेबिलिटीकै विन्डोतर्फ। र यसमा के छ भन्दाखेरि तपाईँको कुनै पनि श्रमिकको पारिश्रमिक सेवा शर्तको चाहिँ कुनै कन्ट्र्याक्टमा लेखिएको छैन भने यही एक्टको चाहिँ प्रोभिजन लागू हुन्छ। त्यसपछि यदि यो एक्ट अनुसारको कुनै केसमा चाहिँ कोर्टले चाहिँ फैसला दिँदाखेरि चाहिँ यदि यो एक्टको चाहिँ सर्टेन प्रोभिजन चाहिँ एप्लिकेबल नहुने चाहिँ देखियो भने कुन चाहिँ ल अनुसार चाहिँ त्यो एप्लिकेबल नहुने देखिएको हो अथवा कुन दफाहरू चाहिँ एप्लिकेबल नहुने देखिएको हो, त्यो सबैलाई चाहिँ खुलाएर चाहिँ निर्णय आदेश फैसला गर्नुपर्नेछ। त्यसपछि छ जर्नलिस्टहरूको लागि चाहिँ छुट्टै श्रमजीवी पत्रकार ऐन 2051 चाहिँ एप्लिकेबल छ र त्यसअनुसार नै जर्नलिस्टहरूको चाहिँ लेबर सम्बन्धी प्रोभिजनहरू एप्लिकेबल हुनेछ। तर रोजगारदाताले चाहिँ यस ऐन बमोजिम करार सम्झौता गरेमा वा त्यस्तो प्रतिष्ठानको भनेको जर्नलिस्टले पनि आफ्नो इम्प्लोयरको कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ यो लेबर एक्टको साइटेसन दिएर अथवा लेबर एक्टको अन्तर्गत चाहिँ कन्ट्र्याक्ट बनायो भने चाहिँ त्यस्तो श्रमिक अथवा त्यस्तो जर्नलिस्टको हकमा समेत यो ऐनको चाहिँ व्यवस्था लागू हुनेछ। र मलाई लाग्छ हजुरहरूलाई चाहिँ यो लेबर एक्टको एप्लिकेबिलिटीको बारेमा चाहिँ क्लियर आउट भयो होला। त्यसैले यो लेबर एक्ट पढ्नुभन्दा अगाडि एकदमै चाहिँ मलाई चाहिँ इम्पोर्टेन्ट लागेर यसको एप्लिकेबिलिटीको चाहिँ कुरा गरिहालेँ। त्यसपछि छ सेक्सन 3मा टु एक्ट एज अ मिनिमम स्ट्यान्डर्ड भनेको चाहिँ तपाईँको जति पनि सेवा सुविधा शर्त तथा फेसिलिटिजहरू छ त्यो चाहिँ यो एक्टले भनेको कुराहरू चाहिँ एकदम मिनिमम मात्रै हुनेछ।
कसैले पनि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिँ यो एक्टले दिएको सेवा सुविधाभन्दा बढी चाहिँ दिन्छु भनेर चाहिँ इम्प्लोइ र इम्प्लोयर बिचमा चाहिँ कन्ट्र्याक्ट बनाउन सक्छ। तर यदि कुनै पनि क्लजमा चाहिँ त्यो एग्रिमेन्टको क्लजमा चाहिँ रेमुनेरेसन अर बेनिफिट इज टु बी प्रोभाइडेड लेसर देन द रेमुनेरेसन बेनिफिट प्रिस्क्राइब बाई द एक्ट भनेको एक्टले मिनिमम यति चाहिँ दिनैपर्छ भन्नुभन्दा दिनैपर्छ सेवा सुविधा भनेको कुराहरूमा चाहिँ त्यो कन्ट्र्याक्टमा चाहिँ त्योभन्दा कम दिने गरी व्यवस्था भएको छ भने त्यस्ता क्लजहरू चाहिँ स्वतः बदर हुनेछ। त्यसपछि छ फोर्स लेभल प्रोभिजन टु इङ्गेज इन फोर्स लेभलमा बाँधी चाहिँ भनेर एक्टले चाहिँ डिफाइन गरेको छ सेक्सन 4मा। बाधा श्रममा लाउनु र यसको इङ्ग्लिसमा हेर्दाखेरि चाहिँ फोर्स नै हो। र यसको चाहिँ के छ भन्दाखेरि यो फोर्स लेभल भन्दा चाहिँ के हो भनेको चाहिँ तपाईँको काम वा सेवामा कुनै पनि किसिमको आर्थिक शारीरिक तपाईँको फिजिकल फाइनेन्सियल अर मेन्टल चाहिँ तपाईँको चाहिँ कारबाही गर्ने चाहिँ त्यो चाहिँ थ्रेटन अथवा डर त्रास देखाएर चाहिँ काममा सेवामा लगाउने भयो भने चाहिँ त्यस्तो चाहिँ लाउन नहुने भन्ने छ। तर यसको एक्सेप्सनमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको सिभिल अब्लिगेसन अथवा राष्ट्रलाई चाहिएको बखतमा चाहिँ नागरिकको कर्तव्य अनुसार दिनुपर्ने सेवा सुविधाहरू गर्नु पऱ्यो। त्यसपछि अदालतबाट सजाय भएको छ भने त्यसको लागि फोर्स लेभल भनिँदैन। त्यसपछि चाहिँ अब कम्युनिटीकै हितका लागि कम्युनिटीलाई रिप्रेजेन्ट गरेर चाहिँ त्यसको रिप्रेजेन्टेटिभ भएर अथवा एउटा कम्युनिटीको चाहिँ सदस्य भएर गरेको काममा चाहिँ यो प्रोभिजन एप्लिकेबल नहुने हो। त्यसपछि सेक्सन 5मा बालबालिकालाई काममा लाउनु नहुने यानि प्रोभिजन टु इङ्गेज चिल्ड्रेन इन लेबर यसमा चाहिँ काममा लाउनु हुँदैन भनेको छ। र म तपाईँलाई क्लियर आउट के गर्न चाहन्छु भन्दाखेरि नेपालको चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 को सेक्सन 2 को डेफिनेसनमा बालबालिका भनेको 18 वर्ष नपुगेकालाई भनेर डिफाइन गरेको छ। सो लेबर एक्टमा चाहिँ इप्सो फ्याक्टो के हुने भयो भन्दाखेरि बालबालिका भनेको 18 वर्ष नपुगेकालाई चाहिँ बालबालिकामा चाहिँ क्याटेगोराइज गरेको छ। भनेपछि अब 18 वर्ष नपुगेकालाई चाहिँ श्रममा लाउन पाइने छैन। त्यसपछि सेक्सन 6मा कसैलाई पनि डिस्क्रिमिनेसन गर्नु भएन। तपाईँको कुनै पनि श्रमिकको चाहिँ कलर, सेक्स, कास्ट, ट्राइब, ओरिजिन, ल्याङ्ग्वेज, आइडियोलोजिकलको आधारमा चाहिँ कसैलाई पनि श्रममा चाहिँ पारिश्रमिक दिने कुरामा चाहिँ भेदभाव गर्नु भएन। त्यसपछि तर यसको एक्सेप्सनमा के छ भन्दाखेरि चाहिँ तपाईँको जबको नेचर नै इन्हेरेन्ट नेचर नै त्यस्तै अवस्था छ। कसैलाई प्रायोरिटी दिनुपर्ने अथवा प्रिफरेन्स दिनुपर्ने छ भने त्यसलाई चाहिँ भेदभाव भनेको मानिँदैन। त्यसपछि प्रेग्नेन्ट फिमेल इम्प्लोइको केसमा चाहिँ उहाँलाई चाहिँ कम्पेरेटिभली अलिक सजिलो हुने काममा चाहिँ दिनु पऱ्यो जुन प्रेग्नेन्सीको पिरियडमा। त्यसपछि तपाईँको अपाङ्गता भएका फिजिकली च्यालेन्ज वर्करलाई चाहिँ उहाँहरूको चाहिँ फिजिकल्ली फिजिबल हुने चाहिँ काममा चाहिँ उहाँलाई प्रिफरेन्स दिनु पऱ्यो। त्यसपछि सेक्सन 7मा पेमेन्ट अफ रेमुनेरेसन सेम इक्वल वर्क गर्नेलाई पेमेन्ट अफ रेमुनेरेसनमा कुनै पनि भेदभाव गर्नु हुँदैन सेक्सुअलिटीको आधारमा अथवा मेल फिमेल भनेर चाहिँ सेम टाइप अफ वर्कमा चाहिँ पेमेन्टमा चाहिँ डिस्क्रिमिनेट गर्नु भएन। त्यसपछि ट्रेड युनियन फर्म गर्न पाउने कुरा छ सेक्सन 8मा। सबै इम्प्लोयरलाई चाहिँ के हुन्छ भन्दा राइट टु फर्म द ट्रेड युनियन, क्यारी अन इट्स एक्टिभिटिज, एक्वायर इट्स मेम्बरसिप, गेट एफिलिएटेड विथ अर इन्भल्भ इन अदर युनियन एक्टिभिटिज। ट्रेड युनियन खोलेर चाहिँ अपरेट गर्न पाउने कुरा छ। त्यसपछि छ तपाईँको रिमेडियल राइट अर्थात् तपाईँको उपचार प्राप्त गर्न सक्ने भनेको कानुनी उपचार। कुनै पनि अब श्रमिकलाई प्रदत्त कुनै अधिकारको हनन भएमा त्यस्तो श्रमिकले यो ऐन तथा यसको रुल अनुसारले चाहिँ तपाईँको लिगल रेमेडिज अथवा कानुनी उपचार पाउने व्यवस्था छ। त्यसपछि छ सेक्सन 10मा क्लासिफिकेसन इम्प्लोइमेन्ट। के क्लासिफिकेसन छ तपाईँको 5वटा क्लासिफिकेसन छ। रेगुलर इम्प्लोइमेन्ट, वर्क बेस्ड इम्प्लोइमेन्ट, टाइम बाउन्ड इम्प्लोइमेन्ट, क्याजुअल इम्प्लोइमेन्ट, पार्ट टाइम इम्प्लोइमेन्ट। रेगुलर, वर्क बेस्ड, टाइम बाउन्ड, क्याजुअल, पार्ट टाइम। त्यसपछि छ सेक्सन 11मा प्रोभिजन अन इम्प्लोइमेन्ट विदाउट इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नहुने त गर्नै भएन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नगराइ गराउनु भएन। त्यसपछि क्याजुअल इम्प्लोइमेन्टको लागि चाहिँ कन्ट्र्याक्ट नचाहिने भयो। त्यसपछि कन्ट्र्याक्टमा चाहिँ के कुराहरू मेन्सन गर्नुपर्ने छ भन्ने चाहिँ अब यता रुल्समा नि लेखिएको कुरा छ। यसमा चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ बेनिफिट्स, इम्प्लोइमेन्ट कन्डिसन एन्ड अदर म्याटर्स एज प्रिस्क्राइब इन द कन्ट्र्याक्ट। यो सबै कुराहरू चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसार नै हुने भएकोले रेमुनेरेसन बेनिफिट कुराहरू कन्ट्र्याक्टमा खुलाउनु पऱ्यो। त्यसपछि छ
र इम्प्लोइमेन्ट कन्ट्र्याक्टको कुरा गर्दाखेरि लेबर रुल्स 2075 मा यसको के रिक्वायरमेन्ट पनि भन्ने कुरा छ। म तपाईँलाई देखाउन चाहन्छु। यो लेबर रुल्स 2075 को सेक्सन 4 जहाँ चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट गर्दा कुन कुन कुराहरू चाहिँ न्यूनतम यति कुराहरू पुऱ्याउनै पर्छ भनेर मेन्सन गरेको छ, जसमा चाहिँ जस्तै टाइप अफ तपाईँको इम्प्लोइमेन्ट, त्यसपछि इम्प्लोइले गर्नुपर्ने मुख्य कामहरू र इम्प्लोइको पोजिसन, त्यसपछि सेक्सन 108 अनुसारको तपाईँको इम्प्लोइ बाइलज अनुसारको चाहिँ यो सम्झौता अभिन्न अङ्ग हुने भन्ने कुरा, त्यसपछि रोजगार सम्झौता भएको स्थान समय कुन कुन भयो, त्यसपछि श्रमिकले दिने सेवा सम्बन्धी अन्य आवश्यक शर्तहरू, अरू आवश्यक शर्तहरू के राख्न चाहिँ रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारले चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट फर्म गर्नुपर्छ भनेर चाहिँ लेबर रुल्समा नै भनेको छ है। त्यसपछि छ सेक्सन 12 फर्मेसन अफ इम्प्लोइमेन्ट रिलेसनसिप, जसमा के भनेको छ भन्दा रोजगारदाताले श्रमसँग रोजगार सम्झौता गरेमा वा मौखिक रूपमा चाहिँ उसलाई रोजगारीमा ल्याएमा वा आकस्मिक रोजगारीको हकमा रोजगारी काम स्टार्ट गरिसकेपछि चाहिँ इम्प्लोइमेन्ट रिलेसन चाहिँ इस्टाब्लिस भयो भन्ने मानिन्छ। यदि यसमा चाहिँ डिस्प्युटहरू आयो भने चाहिँ कार्यालयले निरूपण गर्नेछ। यदि त्यसमा विवादहरू चाहिँ अब अदालतमा अथवा माथि विभागसम्म पुग्यो भने चाहिँ त्यसमा चाहिँ कार्यालयले इम्प्लोयरलाई चाहिँ डकुमेन्टहरू के छ रिलेटेड फर्निस गर्न चाहिँ लाउन सक्छ। नेक्स्ट सेक्सन छ सेक्सन 13 प्रोभिजन रिलेटिङ टु प्रोबेसन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको प्रोबेसन पिरियड चाहिँ फर्स्ट 6 मन्थ हुनेछ। यदि 6 मन्थमा चाहिँ तपाईँलाई काम चाहिँ सेटिस्फ्याक्टरी लागेन भने चाहिँ हटाइदिन सक्नुहुन्छ। यदि 6 मन्थ ल्याप्स भयो तपाईँले चाहिँ कामबाट हटाउनु भयो भने स्वतः तपाईँ चाहिँ प्रोबेसन पिरियडमा भएको मान्छे चाहिँ इम्प्लोइमा चाहिँ परिणत भएको मानिन्छ। तपाईँ अब यसमा चाहिँ प्रोबेसन पिरियड चाहिँ थप गर्ने चाहिँ प्रोभिजन छैन। त्यसैले प्रोबेसन पिरियड चाहिँ तपाईँको 6 मन्थ कटिसकेपछि यदि इम्प्लोयरले निकालेन भने त्यो इम्प्लोइ चाहिँ स्वतः चाहिँ फुल टाइम अथवा पर्मानेन्ट इम्प्लोइ भएको मानिनेछ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन छ कन्टिन्युटी अफ इम्प्लोइमेन्ट रिलेसनसिप इन केस अफ चेन्ज इन अनरसिप। यसमा के छ भन्दाखेरि तपाईँको अनरसिप चेन्ज हुँदाखेरि अथवा के अरे तपाईँको बिजनेस कम्बिनेसन हुँदाखेरि अथवा म्यानेजमेन्ट ह्यान्डओभर हुँदाखेरि इम्प्लोइमेन्ट रिलेसन चाहिँ इन्ड हुँदैन भनेर एक्टले चाहिँ व्यवस्था गरेको छ। यदि चाहिँ तपाईँको अहिलेको करेन्ट इम्प्लोयर अनि नयाँ अब फर्म हुने इम्प्लोयर र तपाईँको अहिलेको चाहिँ इम्प्लोयरको ट्रेड युनियन बिच पछि चाहिँ तपाईँको इम्प्लोइमेन्ट अनरसिप ट्रान्सफर अथवा बिजनेस कम्बिनेसन भइसकेपछि चाहिँ के कसरी गर्ने चाहिँ हाम्रो इम्प्लोइमेन्टको चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ इन्टरनल कन्ट्र्याक्ट भएको छ भने चाहिँ त्यो अनुसार व्यवस्था हुन्छ। नभए तपाईँको जति पनि इम्प्लोइमेन्ट रिलेसन अथवा इम्प्लोइको लायबिलिटीहरू सबै छ त्यो चाहिँ नयाँ दायित्व हस्तान्तरण लिने, स्वामित्व हस्तान्तरण लिने अथवा नयाँ कसैको म्यानेजमेन्ट टेकओभर आएको छ भने नयाँ म्यानेजमेन्टको, यदि बिजनेसहरू गाभिएर नयाँ इन्टिटी बनेको छ हो त्यो नयाँ इन्टिटीको चाहिँ इम्प्लोइमेन्ट चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ भनेर चाहिँ सेक्सन 14 मा भनेको छ। त्यसपछि छ हाम्रो सेक्सन 15 कन्टिन्युटी अफ इम्प्लोइमेन्ट रिलेसनसिप ड्युरिङ ले अफ पिरियड। ले अफ भन्नाले जगेडामा राख्दाखेरि चाहिँ इम्प्लोइमेन्ट चाहिँ रिलेसन चाहिँ कन्टिन्युटी नै हुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको कुनै स्पेसल सर्कमस्टान्सेस आयो, जस्तै कि र मेटेरियल कम भयो अनि त्यसपछि तपाईँको चाहिँ इलेक्ट्रिसिटी, पानी, र मेटेरियल अनि फाइनेन्सियल प्रब्लमहरू भयो अथवा आफ्नो चाहिँ बियोन्ड द कन्ट्रोलको चाहिँ स्थितिहरू आएर चाहिँ कार्यलाई सञ्चालन नगर्ने स्थिति आयो भने चाहिँ यदि 15 जनासम्म छ भने चाहिँ यदि 10 जना वा सोभन्दा बढी कार्यरत छन् भने चाहिँ 15 दिनसम्म चाहिँ आफैले जगेडा राख्न सक्नेछ। यदि त्योभन्दा बढी राख्नु पर्यो भने चाहिँ आधिकारिक ट्रेड युनियन वा श्रम सम्बद्ध समितिसँग परामर्श गरेर चाहिँ यसरी ले अफमा चाहिँ राख्न सक्नेछ। र त म तपाईँलाई रुल पनि देखाउँछु यसमा। जस्तै कि लेबर रुल्स 2075 को सेक्सन 5 मा के छ भन्दा यसरी ले अफमा राख्दाखेरि के कुराहरू चाहिँ खुलाउनु पर्ने छ भनेर चाहिँ यो जुन सूचना दिनुपर्ने छ, सूचना ले अफमा राख्नुभन्दा अगाडि सूचना दिनुपर्छ। सूचना दिँदाखेरि के कुरा खुलाउनु पर्छ भन्दाखेरि चाहिँ श्रमिकले जगेडामा राख्नु कारण रिजन, त्यसै कति टाइमसम्म, त्यसपछि नाम, पद, एकाइ, कार्य विवरण त्यसको कुरा खुलाउनु पर्यो। त्यसपछि जगेडा रहेको अवधिभर श्रमिकले ऐनको 39 बमोजिम खाइपाइ आएको पारिश्रमिकको आधा दिनुपर्छ ले अफ पिरियडमा। त्यसपछि अन्य आवश्यक कुराहरू चाहिँ यसरी चाहिँ खुलाएर चाहिँ तपाईँको आधिकारिक ट्रेड युनियन अथवा तपाईँको सम्बन्धित कार्यालयमा चाहिँ सूचना दिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन छ सेक्सन 16 इन्गेजमेन्ट अफ ट्रेनिज इन इम्प्लोइमेन्ट।
यसमा के छ भन्दाखेरि कुनै पनि शिक्षण संस्थासँग कन्ट्याक्ट गरेर चाहिँ उसको चाहिँ अप्रुभ सिलेबस अनुसारले चाहिँ काममा लाउन सक्नेछ। यदि त्यो अप्रुभ सिलेबसभन्दा बाहिर काममा लाग्यो भने चाहिँ त्यसलाई ट्रेनी नभएर चाहिँ इम्प्लोइ मानिने छ भनेर चाहिँ तपाईँको सेक्सन 16 मा मेन्सन गरेको छ। त्यसपछि नेक्स्ट छ सेक्सन 17 मा चाहिँ लेबर रुल्स चाहिँ त्यो परीक्षार्थीहरूलाई अथवा ट्रेनीहरूलाई कसरी एप्लिकेबल भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँको दैनिक डेली 8 आवर्स र विकली चाहिँ 48 आवर्सभन्दा बढी काममा लाउन पाइँदैन त्यस्तो एजुकेसनल ट्रेनिजलाई। त्यसपछि अरू स्वास्थ्य सुरक्षा सम्बन्धी अन्य श्रमिक सरह नै लागू हुनेछ। त्यसपछि यदि कुनै दुर्घटना परेर अथवा केही भएर चाहिँ अङ्गभङ्ग भयो अथवा केही भयो भने चाहिँ त्यो श्रमिक सरह नै ऐन बमोजिम चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ। र अन्य कुराहरू चाहिँ तपाईँको त्यो एजुकेसनल ट्रेनी अथवा ट्रेनी र ट्रेनर बिचको चाहिँ कन्ट्र्याक्टको आधारमा हुन्छ। त्यसपछि छ सेक्सन 18 के छ भन्दा इङ्गेजमेन्ट एज अ ट्रेनिङ इम्प्लोइ एप्रेन्टिस भनेको चाहिँ तपाईँको तालिमी श्रमिक अथवा काम गर्दा गर्दै चाहिँ तालिम दिने गरी त्यसरी चाहिँ राख्न सकिने भनेर भनेको छ। काम सिकाउँदै तालिम दिने गरी चाहिँ काममा लाउन सक्नेछ। यसको अवधि चाहिँ तपाईँको 1 वर्षभन्दा बढी हुने हुँदैन, तर खास कुनै ऐन बमोजिम राखेको छ स्पेसल कामको लागि भने त्यो अवधिसम्म राख्न पाइयो। त्यसपछि छ तपाईँको बिरामी बिदा उपदान कोष सञ्चय बिमा यो इन्सुरेन्स बेसिक स्यालेरीहरू सबै चाहिँ ऐनले भन्ने बमोजिम यो एक्टको अनुसार मिनिमम मिटिङ हुनैपर्छ। त्यसपछि तालिम अवधि सकिएपछि काममा राखिरहन चाहिँ इम्प्लोयर चाहिँ बाध्य हुने छैन। तर यदि उसलाई चाहिँ अब पर्मानेन्ट इम्प्लोइ बनाउने हो भने चाहिँ उसलाई चाहिँ फेरि अब यो प्रोबेसन पिरियडको चाहिँ 6 मन्थको प्रोभिजन लागू हुँदैन, ऊ डाइरेक्टली पर्मानेन्ट इम्प्लोइ हुन्छ। त्यसपछि सेक्सन 19 तपाईँको पार्ट टाइम इम्प्लोइमेन्ट राख्न मिल्नेछ भन्ने छ, तर उसको चाहिँ एप्रुभल बिना अथवा मन्जुरी बिना राख्न नपाइने भन्ने कुरा छ। त्यसपछि कति घन्टा काम गर्ने हो त्यो चाहिँ एग्रिमेन्टमा खुलाउनु पर्छ र पेमेन्ट चाहिँ डिटरमाइन गर्दाखेरि चाहिँ त्यही अनुसारको काम चाहिँ मन्थली गर्दाखेरि कति हुन्छ र उसले पार्ट टाइम अथवा आवरली गर्दाखेरि कति हुन्छ त्यसैको रेसियोमा चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसपछि उसले जुन एग्रिमेन्टमा भनेको टाइम पार्ट टाइम भन्दा बढी चाहिँ काम गर्यो भने उसलाई चाहिँ नर्मली 1.5 टाइम अफ पारिश्रमिक चाहिँ दिनुपर्ने हुन्छ। नर्मल पारिश्रमिकको 1.5 गुणा चाहिँ उसलाई अतिरिक्त काम गरे बाबत दिनुपर्ने हुन्छ। त्यसपछि सेक्सन 20 मा यो पार्ट टाइम इम्प्लिमेन्ट गर्नेलाई अरू काममा रोक लगाउन पाइँदैन, अरू काम गर्न पाइन्छ। त्यसपछि चाहिँ यो पार्ट टाइम इम्प्लिमेन्ट गर्ने श्रमिकको लागि यो एसएसएफको कुरा। यसमा चाहिँ एकभन्दा बढी रोजगारदातासँग आंशिक समयको लागि काम गर्ने श्रमिकको हकमा प्रत्येक एभ्री इम्प्लोयर सुड प्रोभाइड द ग्रेच्युटी फन्ड एन्ड अदर सोसियल सेक्युरिटी फन्डको कुराहरू चाहिँ हरेक इम्प्लोयरले चाहिँ आफ्नै बेसिक स्यालेरी त्यसको आधारमा चाहिँ सबैले चाहिँ डिपोजिट गरिदिनु पर्ने छ, प्रोभाइड गर्नुपर्ने छ भन्ने छ। त्यसपछि छ हाम्रो अलि इम्पोर्टेन्ट सेक्सन 22 रेस्ट्रिक्सन अन इम्प्लोइमेन्ट अफ फरेन नेसनल्स। यसमा सेक्सन 22 मा के व्यवस्था छ त विदेशीलाई चाहिँ रेस्ट्रिक्सन छ भनेर भन्दाखेरि चाहिँ तपाईँको श्रम इजाजत नलिई चाहिँ लेबर लाइसेन्स नलिई चाहिँ कसैले पनि तपाईँको यो विदेशी नागरिकलाई चाहिँ यो लाइसेन्स नलिकन चाहिँ विदेशी नागरिकलाई चाहिँ इम्प्लोइको रूपमा चाहिँ काममा लाउन पाइने छैन। र विदेशी नागरिकको लागि चाहिने पदको लागि चाहिँ सुरुमा नेपाली नागरिकबाटै आपूर्ति गर्नुपर्छ। यदि त्यसबाट चाहिँ सप्लाई हुन सकेन भने बल्ल विदेशी नागरिक लाउन सक्नेछ। र जुन पदको लागि तपाईँको विदेशी नागरिक चाहियो त्यसलाई चाहिँ राष्ट्रिय स्तरमा नेपालमा चाहिँ पत्रिकामा विज्ञापन दिनुपर्छ। यदि त्यो विज्ञापन दिँदा समेत त्यो पदमा अथवा त्यो त्यति क्वालिटी भएको अथवा त्यस्तो चाहिँ विज्ञापनमा पनि दरखास्त अथवा तपाईँको चाहिँ एप्लिकेसन परेन भने चाहिँ अनि श्रम लाइसेन्सको लागि चाहिँ एप्लाई गर्न सक्छ। अनि त्यसपछि डिपार्टमेन्ट अफ लेबरले चाहिँ तपाईँलाई चाहिँ लाइसेन्स विदेशी श्रमिक लाउने लाइसेन्स दिन सक्छ। र यो यसरी काममा लगाउँदै गर्दा तपाईँले चाहिँ विदेशी श्रमिकलाई काममा लगाउने रोजगारदाताले नेपाली नागरिकलाई दक्ष बनाई विदेशी श्रमिकलाई क्रमशः चाहिँ रिप्लेसमेन्ट गर्ने प्रतिस्थापन गर्ने चाहिँ व्यवस्था हुनुपर्छ। र यसको मलाई लाग्छ तपाईँलाई रुल पनि देखाइदिन्छु म। रुल 7 मा के छ भन्दाखेरि चाहिँ यो के अरे लेबर लाइसेन्सको लागि चाहिँ एप्लिकेसन दिँदा के कुराहरू खुलाउनु पर्छ भन्ने छ यो रुल 7 मा। के छ भन्दाखेरि चाहिँ तपाईँको एन्टरप्राइजको चाहिँ कुन पदमा चाहिँ आवश्यक पर्यो, कति सङ्ख्या, के काम हो, न्यूनतम मिनिमम तपाईँको एकाडेमिक क्वालिफिकेसन, त्यसपछि एक्सपिरियन्स ट्रेनिङहरू, अनि तपाईँले छनौट विधि के हो, दरखास्त दिने एप्लिकेसन दिने डेडलाइनहरू, त्यसपछि अरू कागजातहरू के छ, अनि त्यसपछि पासपोर्ट एटलिस्ट 6 मन्थ चाहिँ तपाईँको भ्यालिडिटी भएको चाहिँ पासपोर्ट चाहिन्छ। त्यसपछि सम्बन्धित विदेशी नागरिकको व्यक्तिगत बायोडाटा, रोजगारदाताले प्रचलित कानुन बमोजिम कर चुक्ता ट्याक्स क्लियरेन्सहरू दिनु पर्यो। त्यसपछि
विज्ञापन अनुसार कुनै नेपाली नागरिकले दरखास्त दिएको भए त्यस्तो दरखास्तवालाको दक्षता, योग्यता, श्रमिक छनौट गर्ने प्रक्रिया सम्बन्धी संक्षिप्त विवरण भनेको तपाईँले जुन राष्ट्रिय स्तरमा पब्लिस गर्नुभयो त्यो पदको लागि, त्यसमा चाहिँ नेपाली नागरिकको पनि एप्लिकेसन आएको छ भने त्यसको पनि डिटेलहरू दिनु पऱ्यो। त्यसपछि जुन अघि मैले रिप्लेसमेन्टको कुरा गरेको थिएँ, ती ग्रेजुअल्ली नेपाली नागरिकको लागि चाहिँ त्यो विदेशीको पद अथवा त्यो स्किल्सहरू अक्वायर गर्ने गरी उसलाई चाहिँ ग्रेजुअली रिप्लेस गर्ने गरी चाहिँ कार्ययोजना गर्नुपर्छ। त्यो कार्ययोजना पनि तपाईँले चाहिँ लाइसेन्स एप्लाई गर्दाखेरि चाहिँ त्यसरी चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि गृह मन्त्रालयको कार्य सहमति चाहिँ वर्क एप्रुभल आवश्यक पऱ्यो भने चाहिँ त्यो पनि तपाईँले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले दिनुभएको चाहिँ एप्लाई गर्नुभएको चाहिँ 7 वर्किङ डेजभित्र चाहिँ विभागले चाहिँ सम्बन्धित रोजगारदातालाई चाहिँ त्यो लाइसेन्स दिनेछ यदि उपयुक्त ठान्यो भने। त्यसपछि त हाम्रो नेक्स्ट सेक्सन विदेशी नागरिकले नेपालमा काम गर्न श्रम स्वीकृति लिनुपर्ने, अर्थात् तपाईँको सेक्सन 23 रिक्वायरमेन्ट अफ वर्क पर्मिट फर फरेन नेसनल्स टु वर्क इन नेपाल भनेको पहिला सुरु चाहिँ सेक्सन 22 चाहिँ तपाईँको इम्प्लोयरले लाइसेन्स लिनु पऱ्यो, अनि सेक्सन 23 मा चाहिँ जुन विदेशी नागरिक हो त्यो इम्प्लोइले चाहिँ विदेशी नागरिकले चाहिँ वर्क पर्मिट लिनुपर्छ नेपालमा काम गर्नलाई, है त। के छ यसमा भन्दाखेरि चाहिँ कुनै पनि विदेशी श्रमिकले नेपालमा काम गर्नको लागि तोकिएको भने श्रम स्वीकृति लिनुपर्छ, र श्रम स्वीकृति लिनु नपर्ने भनेर कुनै कूटनीतिक अथवा परराष्ट्र मन्त्रालयले अथवा देशबीच अग्रिमेन्ट भएर चाहिँ यस्तो यो मान्छेहरूलाई चाहिँ श्रम स्वीकृति चाहिँदैन भनेर कुनै दुईटा देशभित्र, जस्तै नेपालको भारतसँग भएको जस्तो लाग्छ मलाई, त्यसरी चाहिँ त्यस्तो अरू कुनै अग्रिमेन्ट अथवा सन्धिले चाहिँ त्यो वर्क पर्मिट नचाहिने भनेको छ भने मात्रै नभए वर्क पर्मिट लिएर काम गर्नुपर्ने छ भन्ने छ। र हेरौँ लेबर रुल्समा वर्क पर्मिटको लागि के व्यवस्था गरेको छ। वर्क पर्मिटको लागि चाहिँ तपाईँले के कागजात दिनुपर्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो फरेन नेसनलले चाहिँ पासपोर्ट एटलिस्ट 6 महिना चाहिँ म्याद हुनु पऱ्यो। त्यसपछि सम्बन्धित कामको लागि चाहिएको एकाडेमिक शैक्षिक योग्यता, सिप ज्ञान, दक्षताको प्रमाणपत्र, त्यसपछि रोजगारदाताले निवेदकलाई दिने स्वीकारोक्ति पत्र अथवा अपोइन्टमेन्ट लेटर जुन इम्प्लोयरले दिन्छ, त्यसपछि गृह मन्त्रालयको सहमति आवश्यक भयो चाहिँ त्यो सहमति चाहिँ दिनुपर्ने भयो। त्यसपछि त्यसरी विदेशीले चाहिँ वर्क पर्मिटलाई एप्लिकेसन दिँदाखेरि चाहिँ आफ्नो चाहिँ जुन एम्बेसीमा पनि तपाईँको चाहिँ एम्बेसीमा पनि जानकारी दिएर एम्बेसी मार्फत चाहिँ त्यसरी वर्क पर्मिटको लागि एप्लाई गर्न सक्नेछ। र त्यसरी एप्लाई गरेको चाहिँ 7 दिनभित्रमा चाहिँ एम्बेसीले विभागमा पठाउँछ, र त्यसरी ठिक लाग्यो भने अथवा इन्टरभ्यूहरू लिएर पनि विभागले चाहिँ डिपार्टमेन्ट अफ लेबरले चाहिँ वर्क पर्मिट इस्यु गर्न सक्नेछ। र यसको फी चाहिँ कति लाग्छ भन्दाखेरि चाहिँ यसरी लाइसेन्स लिँदा अथवा वर्क पर्मिट दुइटै लिँदाखेरि चाहिँ यदि 6 मन्थसम्म हो भने चाहिँ पर पर्सन 15,000 रुपिस, यदि 6 महिनाभन्दा बढी छ भने चाहिँ पर पर्सन 20,000 रुपिस चाहिँ यसको फी लाग्छ। त्यसपछि छ सेक्सन 24 वर्क पर्मिट मे बी इस्युड। अघिकोमा चाहिँ यो 24 भन्दा बाहेकको वर्क पर्मिटको कुरा गरियो। त्यसपछि 24 मा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको फरेन इन्भेस्टमेन्ट भएको अथवा फरेन चाहिँ एडबाट सञ्चालन भएको चाहिँ इन्टरप्राइज अथवा त्यो प्रोजेक्टमा चाहिँ आवश्यक श्रमिक चाहियो भने चाहिँ सिधै विभागले चाहिँ आफूले अभिलेख मात्रै राखेर चाहिँ डाइरेक्टली चाहिँ दिन सक्नेछ। त्यसलाई चाहिँ उता एम्बेसीको थ्रुबाट चाहिँ अथवा इन्टरभ्यूहरू लिएर त्यस्तो कुराहरू चाहिँ गर्नु परेन। त्यसपछि 3 महिनामा सबभन्दा बढी काम अवधिको लागि कुनै मेसिनरी सामान मर्मत गर्न वा नयाँ प्रविधिको जडान गर्न, त्यस्तै आकस्मिक काम गर्नको लागि आउने टेक्निकल पर्सनहरू 3 महिनाको लागि मात्रै आउने टेक्निकल पर्सनलाई चाहिँ डिपार्टमेन्ट अफ लेबरले चाहिँ डाइरेक्टली चाहिँ वर्क पर्मिट दिन सक्ने प्रावधान भयो सेक्सन 24 मा। त्यसपछि छ सेक्सन 25 ल्याङ्ग्वेज अफ द एग्रिमेन्ट जुन विदेशी इम्प्लोयर र इम्प्लोइको बिचमा। त्यसपछि हाम्रो सेक्सन 15 ल्याङ्ग्वेज अफ द एग्रिमेन्ट। ल्याङ्ग्वेज अफ द एग्रिमेन्ट जुन इम्प्लोयर नेपाली विदेशी इम्प्लोइ अनि नेपाली इम्प्लोयरको बिचमा जुन एग्रिमेन्ट हुन्छ त्यसको एग्रिमेन्टको ल्याङ्ग्वेज चाहिँ त्यो विदेशी नागरिकले बुझ्ने भाषामा अथवा विदेशी नागरिक भन्दा पनि जानकारी श्रमिकले बुझ्ने भाषा वा अङ्ग्रेजी भाषामा गर्नुपर्ने छ भन्ने छ। त्यसपछि सेक्सन 26 रिपेट्रिएसन अफ रेम्युनरेसन इन कन्भर्टेबल फरेन करेन्सी। यसमा चाहिँ तपाईँको इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 ले चाहिँ आफ्नो स्यालेरीको चाहिँ स्यालेरी बेनिफिट अलाउन्सको चाहिँ अप टु 70% सम्म चाहिँ रिपेट्रिएसन अर्थात् विदेशमा लैजान पाउने भनेर व्यवस्था गरेको छ। त्यसपछि जाउँ सेक्सन 27 रेम्युनरेसन इम्प्लोइमेन्ट कन्डिसन बेनिफिट एन्ड अदर प्रोभिजन फर फरेन वर्कर्स। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो लेबर एक्ट अनुसारको चाहिँ मिनिमम रिक्वायरमेन्टहरू जति पनि सेवा सुविधाहरू छ यसको चाहिँ लिमिटेसन मापदण्डहरू चाहिँ भन्दा घटी हुने गरी चाहिँ त्यो एग्रिमेन्ट बनाउनु भएन। र एग्रिमेन्टको ड्युरेसन चाहिँ यदि उल्लेख छ भने एग्रिमेन्टमा मेन्सन गरेको छ भने त्यति अनुसार, अथवा छैन भने चाहिँ त्यस्तो एग्रिमेन्ट चाहिँ 3 वर्षसम्म कायम रहनेछ भन्ने कुरा छ। त्यसपछि हाम्रो सेक्सन 28 वर्किङ आवर्स। यसमा के छ भन्दाखेरि चाहिँ डेली 8 आवर्स
र विकली चाहिँ 48 आवर्सभन्दा बढी चाहिँ काममा लगाउनु पाइने छैन र हरेक 5 घन्टापछि चाहिँ आधा घन्टाको विश्रामको समय दिनुपर्नेछ। यदि कामको नेचर चाहिँ कन्टिन्युसली गरिरहनु पर्ने भयो चाहिँ आलो पालो गर्ने गरी मिलाउनु पर्नेछ र यसरी माथि जुन 5 घन्टाको बिचमा आधी घन्टाको विश्राम दियो त्यसलाई पनि तपाईँको प्रतिदिन 8 घन्टावाला अथवा हप्ताको 48 घन्टाभित्र चाहिँ त्यो चाहिँ काउन्ट हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 29 नो कम्पल्सन टु वर्क ओभर टाइम। र यसमा के छ भन्दाखेरि तपाईँको विकली 8 आवर्स र हप्ताको 48 घन्टा भन्दा बढी चाहिँ समय कसैले पनि बाध्य चाहिँ काममा जबरजस्ती लाउन पाइँदैन अनि उसको चाहिँ जीवन सुरक्षा स्वास्थ्यमा प्रतिकूल असर नगर्ने गरी चाहिँ गम्भीर हानि नोक्सानी हुने भएमा सम्बन्धित रोजगार नसक्ने गरी चाहिँ यदि चाहिँ प्रोडक्सन लेभल चाहिँ मेन्टेन गर्नु पर्यो अथवा इम्प्लोयरलाई चाहिँ लस हुन्छ यदि ओभरटाइम गर्न सकेन भने भयो भने चाहिँ उसको स्वास्थ्य सुरक्षा चाहिँ प्रतिकूल असर नपर्ने गरी चाहिँ बढी समय अथवा ओभरटाइममा काममा लाउन सकिन्छ। त्यसपछि सेक्सन 31 रेमुनरेसन अफ ओभरटाइम सेक्सन 30 ओभरटाइमको ड्युरेसन चाहिँ तपाईँको त्यसरी गर्नु पर्यो भने चाहिँ पर डे 4 आवर्स अनि पर विक 24 आवर्स यानी तपाईँको एक दिनमा 4 घन्टा र एक हप्तामा 24 घन्टाभन्दा बढी नहुने गरी चाहिँ ओभरटाइम चाहिँ गर्न लाउन सक्नेछ। त्यसपछि सेक्सन 31 रेमुनरेसन फर ओभरटाइम इम्प्लोयरले चाहिँ त्यसरी चाहिँ ओभरटाइममा लाउँदाखेरि चाहिँ 1.5% अफ नर्मल चाहिँ रेमुनरेसनको 1.5% दिनुपर्नेछ र यदि चाहिँ कलेक्टिभ बार्गेनिङ एग्रिमेन्ट अथवा कलेक्टिभ एग्रिमेन्ट भएको छ भने त्यही अनुसार गर्न पाइयो र तपाईँको चाहिँ म्यानेजरियल लेभल इम्प्लोइ भएको केसमा चाहिँ उनीहरूकै इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अनुसार चाहिँ रेमुनरेसनहरू दिन पाइने भयो। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 32 वर्किङ टाइम फिक्सेसन र वर्किङ आवरको केसमा चाहिँ तपाईँको यदि इम्प्लोइमेन्ट कन्ट्र्याक्टमा यति बजेदेखि यति बजीसम्म काम गर्नुपर्ने भनेको मेन्सन छ भने यदि त्यही अनुसार यदि त्यो छैन भने चाहिँ इम्प्लोयरले जति चाहिँ उनीहरूलाई नोटिफाई गर्छ त्यही अनुसारले चाहिँ वर्किङ आवर फिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 33 एरेन्जमेन्ट अफ ट्रान्सपोर्टेसन र यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको सनराइज हुनुभन्दा अगाडि अथवा सनसेट भइसकेपछि मतलब नेपालीमा चाहिँ सूर्यास्त भएपछि वा सूर्योदय हुनुभन्दा अघि चाहिँ यदि चाहिँ वर्किङ टाइम चाहिँ स्टार्टिङ अथवा इन्डिङ हुने भयो भने चाहिँ फिमेल इम्प्लोइहरूलाई चाहिँ तपाईँको वर्किङ चाहिँ कार्यस्थलमा आउन तथा तपाईँको कार्यस्थलबाट जान चाहिँ तपाईँको इम्प्लोयरले चाहिँ ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुपर्ने हुन्छ। नेक्स्ट सेक्सन छ हाम्रो सेक्सन 34 राइट अफ वर्कर्स टु रिसिभ रेमुनरेसन। पक्कै पनि काम गर्न सुरु गरेको मितिदेखि चाहिँ रेमुनरेसन पाउने चाहिँ श्रमिकको हक हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 35 पेमेन्ट अफ रेमुनरेसन यो चाहिँ एज पर लेबर एग्रिमेन्ट। यदि एग्रिमेन्टमा केही पनि भनेको छैन भने चाहिँ 1 महिनाभन्दा कम अवधि काम गर्ने श्रमिकलाई काम समाप्त भएको 3 दिनभित्र, त्यसपछि तपाईँको इमर्जेन्सी काम गर्नेलाई चाहिँ काम समाप्त हुने बित्तिकै तर जुन 2टा महिनाको यदि 2टा पिरियडको चाहिँ स्यालेरी दिने कुरामा चाहिँ बिचको चाहिँ ग्याप चाहिँ 1 महिनाभन्दा बढी चाहिँ हुनु हुँदैन। त्यसपछि सेक्सन 36 पेमेन्ट अफ एनुअल ग्रेड र यसमा चाहिँ 1 इयर पिरियड चाहिँ फुलफिल गरेको चाहिँ इम्प्लोइहरूले चाहिँ मन्थली पाउने चाहिँ बेसिक पारिश्रमिकको कम्तीमा चाहिँ हाफ डेको पारिश्रमिक बराबरको चाहिँ हरेक इयरली चाहिँ ग्रेड पाउनेछ। नेक्स्ट सेक्सन 37 राइट टु रिसिभ फेस्टिभल अलाउन्स र यसमा के छ भन्दा 1 वर्ष पुरा गरेको इम्प्लोइले चाहिँ 1 महिनाको खाइपाइ आएको तलबको चाहिँ आफ्नो चाहिँ चाडपर्व अनुसारले चाहिँ फेस्टिभल अलाउन्स पाउँछ। यदि आफ्नै चाडपर्व अनुसार मलाई चाहिँ दसैँमा होइन अरू कुनै बेलामा चाहिँ दिनुपर्ने मलाई चाहिँ दिनु भए हुन्छ भनेर चाहिँ इम्प्लोइले माग्यो भने चाहिँ अरू पिरियडमा पनि प्रोभाइड गर्न सकिन्छ। यदि 1 वर्ष पुरा भएको छैन भने चाहिँ तपाईँको चाहिँ 1 वर्षको जुन रेसियो लगाएर चाहिँ यो दसैँ अलाउन्स अर्थात् भनौँ न फेस्टिभल अलाउन्स चाहिँ प्रोभाइड गर्न सकिन्छ। नेक्स्ट सेक्सन 38 द्याट इज भेरी इम्पोर्टेन्ट सेक्सन प्रोहिबिसन अन डिडक्सन अफ रेमुनरेसन। कसैले पनि तपाईँ कुनै पनि इम्प्लोइले इम्प्लोइको चाहिँ स्यालेरी चाहिँ डिडक्ट गर्न पाउँदैन एक्सेप्ट इन फलोइङ कन्डिसन। के हुन्छ तिनीहरू भन्दाखेरि चाहिँ एनी ट्याक्स फिज लेभिड अन्डर एक्जिस्टिङ ल, सोसल सेक्युरिटी बेनिफिटको चाहिँ अमाउन्टहरू, त्यसपछि कुनै चाहिँ अदालतले अथवा जुडिसियल बडीले चाहिँ डिटरमाइन गरेको चाहिँ अमाउन्ट डिडक्ट गर्नु भनेर चाहिँ त्यसरी डिसिजनको कुरा, त्यसपछि स्पेसिफाइड सर्भिसेस फ्यासिलिटी चाहिँ इम्प्लोयरले प्रोभाइड गरेको चाहिँ कुनै स्पेसिफिक सर्भिस फ्यासिलिटीको डिडक्सन पायो, त्यसपछि आफू चाहिँ अब्सेन्ट भएको बेलाको चाहिँ डिडक्सन गर्न मिल्ने भयो। त्यसपछि चाहिँ बुक भ्यालु अफ द गुड्स लस्ट इन क्यास अर काइन्ड कज विलफुल्ली नेग्लिजेन्टली चाहिँ इम्प्लोयरले चाहिँ
लस गरेको चाहिँ एसेटको चाहिँ बुक भ्यालु घटाउन पायो। त्यसै अमाउन्ट स्पेसिफाइड फर डिडक्सन फ्रम रेमुनेसन कलेक्टिभ एग्रिमेन्ट अनुसारले चाहिँ डिडक्सन गर्ने भयो। त्यसपछि ट्रेड युनियनको मेम्बरसिप फीहरू, त्यसपछि लोन यदि इम्प्लोयरको लिएको छ भने त्यसको रिपेमेन्टहरू चाहिँ डिडक्ट गर्न पाउने भयो। र यदि कुनै लोन लिएको छ अथवा त्यसको रिपेमेन्ट आउनुभन्दा अगाडि चाहिँ इम्प्लोयको डेथ भयो भने चाहिँ त्यो उसको अरू बाँकी अमाउन्टहरूबाट काट्न सक्नेछ। र यदि त्योबाट नि रिकभर भएन भने चाहिँ तपाईँको जुन लिगल हायर हुन्छ उसलाई चाहिँ 15 डेजको नोटिस दिएर चाहिँ त्यसको रिकभरी प्रोसेसमा विभागलाई चाहिँ निवेदन दिएर चाहिँ गर्न सकिन्छ। सरी, विभागलाई भन्दा पनि यो 35 डेजको नोटिस दिएर चाहिँ कोर्टको थ्रुबाट चाहिँ त्यसरी रिकभर गर्न सक्नेछ। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 39 रेमुनरेसन अफ ले अफ पिरियड, यानि जगेडा अवधिको पारिश्रमिक। र यदि यसमा कुनै इम्प्लोयरले चाहिँ ले अफमा राख्यो भने चाहिँ तपाईँको चाहिँ काम चालु नहुन्जेलसम्म चाहिँ निजले पाउने पारिश्रमिकको आधा यानि हाफ रेमुनरेसन दिनुपर्ने हुन्छ। यदि चाहिँ ले अफको पिरियडमा चाहिँ इम्प्लोयरले नोटिस निकालेर ल प्रेजेन्ट हुनुपर्छ भनेर भनेको छ भने प्रेजेन्ट हुनु पर्यो, नभए प्रेजेन्ट पनि हुनु पर्दैन नर्मली। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 40 विकली होलिडे। विकली होलिडेमा 7 दिनमा 1 दिन बिदा पाउनेछ। नेक्स्ट सेक्सन 41 पब्लिक होलिडे। पब्लिक होलिडेको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको मे दिवस सहित 13 दिन, मेल श्रमिकको हकमा मे दिवस सहित 13 दिन र महिला श्रमिकको हकमा चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस सहित 14 दिन, यानि मेललाई 13 दिन फिमेललाई 14 दिनको पब्लिक होलिडे हुन्छ। फेरि यदि तपाईँको चाहिँ रेगुलेटरी बडी जस्तो कि ब्याङ्कको चाहिँ ब्याङ्कहरूको लागि राष्ट्र ब्याङ्क, अनि यो उहरूको लागि चाहिँ बिमा समिति, इन्सुरेन्सहरूको लागि चाहिँ इन्सुरेन्स बोर्ड छ भने त्यस्ता रेगुलेटरी बडीले चाहिँ डिटरमाइन गरेको पब्लिक होलिडे नै लागू हुनेछ। नेक्स्ट सेक्सन छ सेक्सन 42 सब्स्टिट्युट लिभ इन लिभ, यानि सट्टा बिदा। जस्तो कि कन्टिन्युस गर्नुपर्ने कामहरूको केसमा चाहिँ अब यो सार्वजनिक बिदाको बेलामा नै गरेको काम छ भने त्यस्तो श्रमिकले चाहिँ त्यो काम गरेको चाहिँ 21 दिनभित्रमा चाहिँ त्यो पब्लिक होलिडेमा गरेको कामको लिउमा चाहिँ सट्टा बिदा पाइसक्नुपर्ने हुन्छ। नेक्स्ट सेक्सन 43 होम लिभ। होम लिभ चाहिँ 1 डे पर 20 वर्किङ डेमा पाइन्छ। वर्किङ डे भन्नाले नि 20 दिनको 1 दिनको हिसाबले चाहिँ पारिश्रमिक सहितको चाहिँ पेड लिभ चाहिँ होम लिभ पाइन्छ। नेक्स्ट सेक्सन 44 सिक लिभ। सिक लिभ चाहिँ तपाईँको इयरली 1 वर्षमा चाहिँ 12 दिन हुन्छ र 3 दिनभन्दा बढी लगातार 3 दिन वा सोभन्दा बढी चाहिँ लगातार सिक लिभमा बस्नु पर्यो भने चाहिँ तपाईँको डक्टरको चाहिँ प्रेस्क्रिप्सन चाहिन्छ। त्यसै चाहिँ अब सिक लिभमा बस्नु पर्यो भने चाहिँ तपाईँको सकेसम्म छिटो हुने चाहिँ कम्युनिकेसनको मिनबाट चाहिँ इम्प्लोयरले जानकारी गराउनु पर्ने हुन्छ। नेक्स्ट सेक्सन 45 म्याटर्निटी लिभ। र प्रेग्नेन्ट फिमेल इम्प्लोयरले चाहिँ तपाईँको प्रेग्नेन्सीको चाहिँ अगाडि अथवा पछाडि गरेर चाहिँ टोटल तपाईँको 14 हप्ता यानि 14 विक्सको चाहिँ बिदा लिन पाइन्छ। यदि प्रेग्नेन्सी डेलिभरीको चाहिँ 2 हप्ता अगाडिदेखि चाहिँ लिभमा बस्न पर्नेछ। र म्याटर्निटी लिभको चाहिँ 60 दिनको चाहिँ पेड लिभ पाउँछ। त्यो 60 दिनभन्दा बढी चाहिँ त्यसपछि इम्प्लोयर पारिश्रमिक पाइँदैन। र अर्को कुरा डिस्क्यारिएज अथवा डिसिज बेबीको चाहिँ बर्न भयो भने चाहिँ 7 महिनाभन्दा बढी पिरियडको चाहिँ प्रेग्नेन्सी पिरियड भइसकेको छ भने चाहिँ उहाँलाई चाहिँ टोटल्ली यो जुन 60 दिनकै प्रोभिजन चाहिँ एप्लाई हुन्छ। र कुनै पुरुष श्रमिकको श्रीमती सुतेरी अथवा प्रेग्नेन्सी हुने डेलिभरी हुने भएमा निजले चाहिँ पारिश्रमिक सहितको पेड लिभ चाहिँ 15 दिनको प्रसुति स्याहार विवाह अथवा म्याटर्निटी केयर लिभ चाहिँ पाउँछ पुरुष इम्प्लोइले। त्यसपछि हाम्रो नेक्स्ट सेक्सन 46 सबमिसन अफ द बर्थ सर्टिफिकेट। र यसमा चाहिँ तपाईँको म्याटर्निटी लिभमा बसेको चाहिँ श्रमिकले चाहिँ प्रिस्क्राइब गरेको टाइमभित्रमा चाहिँ यो बर्थ सर्टिफिकेट सबमिट गरिसक्नुपर्छ। त्यसपछि नेक्स्ट सेक्सन 47 restriction on remuneration on mandatory if the payment is made by the social security fund। यदि यो म्याटर्निटी लिभको पिरियडको चाहिँ बेनिफिटहरू चाहिँ सोसल सेक्युरिटी फन्डले नै दिने भयो भने चाहिँ उसलाई चाहिँ इम्प्लोयरले चाहिँ दिनुपर्ने चाहिँ आवश्यक हुँदैन। त्यसपछि नेक्स्ट सेक्सन 48 मर्निङ लिभ अथवा क्रिया बिदा। र यसमा चाहिँ आफ्नो स्पाउसको अथवा चाहिँ मातापिता अथवा सासू ससुराको मृत्यु भई क्रिया बस्नु परेमा चाहिँ 13 दिन 13 डेजको लागि चाहिँ मर्निङ लिभ चाहिँ पाइन्छ र यो चाहिँ फुल्ली पेड हुन्छ। त्यसपछि नेक्स्ट सेक्सन 49 एकुमुलेसन अफ लिभ। र एकुमुलेसन होम लिभको केसमा चाहिँ 90 डेजसम्म र तपाईँको सिक लिभको चाहिँ 45 दिनसम्म चाहिँ एकुमुलेसन गर्न पाउनेछ। यदि चाहिँ एकुमुलेसन चाहिँ 45 दिन जुन अघिको 90 दिन होम लिभ 90 दिन र सिक लिभ चाहिँ 45 दिनसम्म भन्दा कट्यो भने चाहिँ त्यसको पेमेन्ट चाहिँ रिसेन्ट चाहिँ बेसिक
आधारभूत प्राइस समेतको रूप दरले चाहिँ हुन आउने गरी चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि यदि चाहिँ डेथ भयो भने चाहिँ उसको चाहिँ लिगल हायरले चाहिँ पाउनेछ। त्यसपछि छ नेक्स्ट सेक्सन 50 कम्पिटिसन अफ द इम्प्लोइमेन्ट इयर कम्पिटिसन अफ इयर। यो चाहिँ फर द पर्पज अफ द लिभ त्यो लिभ गणना गर्ने चाहिँ प्रयोजनको लागि चाहिँ के गरी गर्नुपर्ने छ भने अब तपाईँको चाहिँ इयर क्यालकुलेट गर्दाखेरि चाहिँ अब कानुनद्वारा भएको छ भने कानुन बमोजिम, यदि चाहिँ तपाईँको रेगुलेटर बडीले भनेको छ भने त्यो अनुसार, यदि त्यो पनि भएन भने चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, यदि त्यो पनि भएन भने चाहिँ अब आर्थिक वर्ष यानि श्रावणदेखि असाढसम्मलाई चाहिँ इयर कम्पिटिसन गरेर चाहिँ लिभहरू काउन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट सेक्सन 51 लिभ इज नट अ म्याटर अफ राइट भनेको बिदा चाहिँ अधिकार होइन। श्रमिकले पाउने बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा बाहेकका अन्य बिदाहरू सहुलियत मात्र हुन्। यो चाहिँ अधिकारको रूपमा दाबी गर्न पाइने छैन। यो राइटको रूपमा क्लेम गर्न पाउने चाहिँ तपाईँको सिक लिभ, मर्निङ लिभ अनि म्याटर्निटी लिभ, यति तिनवटा मात्रै हो। त्योभन्दा बाहेकको चाहिँ जति पनि बिदाहरू छ यो चाहिँ मेरो अधिकार हो भनेर दाबी गर्न पाउने छैन। र अन्य माथिको बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा भन्दा बाहेकको बिदाहरू चाहिँ अब रोजगारदाताले चाहिँ अन्य कारणहरू जनाए चाहिँ मतलब चाहिँ रिजेक्ट गर्न अथवा चाहिँ त्यसलाई चाहिँ डेफर गर्न, स्थगित गर्न चाहिँ पाउने छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 52 प्रोभिडेन्ट फन्ड। र प्रोभिडेन्ट फन्डको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ इम्प्लोइले चाहिँ इम्प्लोइको बेसिक स्यालेरीको चाहिँ 10% चाहिँ प्रोभिडेन्ट फन्डमा जम्मा गर्नुपर्ने हुन्छ। र त्यो प्रोभिडेन्ट फन्डको अमाउन्ट चाहिँ तपाईँको सोसियल सेक्युरिटी फन्ड अर्थात् सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने हुन्छ। तर सामाजिक सुरक्षा कोष चाहिँ रजिस्टर भएको छैन अथवा त्यो ल चाहिँ एप्लाई भइसकेको छैन भने चाहिँ त्यसलाई चाहिँ अहिलेको साबिकको सञ्चय कोषमा जम्मा गरिँदा हुन्छ। र यदि यो 10% को प्रोभिजन चाहिँ काम गरेको समयदेखि नै फ्रम द डे विच इम्प्लोइ स्टार्ट टु वर्क टु द इम्प्लोयर, त्यो दिनदेखि नै तपाईँको चाहिँ प्रोभिडेन्ट फन्ड चाहिँ डिपोजिट गरिदिनु पर्ने हुन्छ। यदि कुनै पनि कारणले चाहिँ डिपोजिट गर्ने अवस्था आएन भने चाहिँ उसलाई नर्मल्ली तपाईँको मन्थली स्यालेरीमै जोडेर चाहिँ त्यो 10% रकम चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 53 ग्र्याचुटी। ग्र्याचुटी चाहिँ बेसिक स्यालेरीको चाहिँ 8.33% चाहिँ हरेक महिना चाहिँ ग्र्याचुटी बाबत चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। र यसमा पनि प्रोभिडेन्ट फन्डको जस्तै सेम प्रोभिजन। यदि चाहिँ यो चाहिँ ग्र्याचुटीको पैसा चाहिँ सोसियल सेक्युरिटी फन्डमा जम्मा गर्नु पर्यो। यदि सोसियल सेक्युरिटी फन्डमा चाहिँ जम्मा भएको छैन अथवा त्यसमा जम्मा गर्ने स्थिति सकिएन भने चाहिँ उसलाई चाहिँ मन्थली स्यालेरीमै जोडेर दिनुपर्ने हुन्छ। र अहिलेसम्म जति पनि ग्र्याचुटी फन्ड अथवा प्रोभिडेन्ट फन्डमा जम्मा भएको पैसाहरू छ त्यो चाहिँ सोसियल सेक्युरिटी फन्ड आएपछि सोसियल सेक्युरिटी फन्डमै ह्यान्डओभर गर्नुपर्ने हुन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 54 मेडिकल इन्सुरेन्स। र मेडिकल इन्सुरेन्स चाहिँ तपाईँको औषधि उपचार बिमा चाहिँ तपाईँको प्रत्येक श्रमिकको कम्तीमा वार्षिक 1 लाख रुपियाँको एनुअल्ली 1 लाख सम इन्स्योर्ड हुने गरी चाहिँ तपाईँको मेडिकल इन्सुरेन्स गराउनु पर्यो। र यसको चाहिँ इन्सुरेन्स प्रिमियम चाहिँ इम्प्लोइ र इम्प्लोयरले हाफ आधा बेहोर्नु पर्नेछ। नाउ नेक्स्ट सेक्सन द्याट इज सेक्सन 55 एक्सिडेन्टल इन्सुरेन्स यानि दुर्घटना बिमा। यसको चाहिँ सम इन्स्योर्ड 7 लाख हुनु पर्यो। यसको प्रिमियम चाहिँ टोटल 100% नै इम्प्लोयरले बेहोर्नु पर्यो। र त्यसरी एक्सिडेन्ट भएमा त्यो क्लेमको स्थिति आयो भने चाहिँ त्यो चाहिँ एक्सिडेन्ट भएर चाहिँ डेथ भयो भने चाहिँ उसको लिगल हायरलाई चाहिँ इम्प्लोयरले चाहिँ बुझाउनु पर्ने हुन्छ। र यदि अङ्गभङ्ग भएमा चाहिँ असक्षमताको प्रतिशतको आधारमा क्षतिपूर्ति पाउनेछ। सो नाउ वी कम टु सेक्सन 56 द्याट इज पेमेन्ट अफ सम इन्स्योर्ड अमाउन्ट बाई इम्प्लोयर। यदि चाहिँ माथि भनिएको मेडिकल र तपाईँको एक्सिडेन्टल इन्सुरेन्स चाहिँ गरेको छैन भने चाहिँ त्यो त्यति इम्प्लोयरले गरेको छैन भने चाहिँ त्यति सम इन्स्योर्ड बराबरको चाहिँ इम्प्लोयरले नै चाहिँ एज इफ इन्स्योर्ड भएको जस्तै गरी क्लेम पेमेन्ट गर्नुपर्ने हुन्छ इम्प्लोयरलाई यदि मेडिकल र एक्सिडेन्टलको केसमा। नाउ वी कम टु सेक्सन 57 द्याट इज एप्लिकेबिलिटी अफ सोसियल सेक्युरिटी स्किम इन यो इन्सुरेन्सको केसमा। यसमा चाहिँ के छ सामाजिक सुरक्षा कोष सम्बन्धी सञ्चय कोष उपदान औषधि उपचार बिमा समेत सुविधा पाउने गरी सामाजिक सुरक्षा योजनामा योगदान गर्ने रोजगारदाता वा श्रमिकले योगदान गरेको हकसम्म यस परिच्छेद बमोजिम थप योगदान बिमा गर्नुपर्ने छैन। भनेको चाहिँ तपाईँको यदि इम्प्लोयरले चाहिँ तपाईँको यो प्रोभिडेन्ट फन्ड, ग्र्याचुटी अनि यो एक्सिडेन्टल इन्सुरेन्स, मेडिकल इन्सुरेन्स सबै सुविधा पाउने गरी चाहिँ एसएसएफमा यदि उसले चाहिँ कन्ट्रिब्युसन गरिदिइसकेको छ भने चाहिँ अब इम्प्लोयरको चाहिँ लाइबिलिटी रहँदैन। सबै इम्प्लोयरले जे पाउनु पर्ने हो त्यो सबै सोसियल सेक्युरिटी फन्डबाट पाउँछ। इम्प्लोयर चाहिँ त्यो लाइबिलिटीबाट मुक्त हुन्छ यदि सबै कुरोको चाहिँ कन्ट्रिब्युसन उसले सोसियल सेक्युरिटी फन्डमा गरेको छ भने।
So now we came to next section, that is section 58, hiring workers from a labor supplier. र यसमा चाहिँ तपाईको लेबर सप्लायरबाट लेबर वर्कमा इङ्गेज गर्दा हुँदाखेरि चाहिँ यो नेपाल सरकारले प्रिस्क्राइब गरेको कामको लागि मात्रै तपाईको चाहिँ गर्नुपर्ने हुन्छ, काममा लगाउनु पर्ने हुन्छ, त्योभन्दा बाहेकको काममा लगाउनु पाइँदैन। र मलाई लाग्छ यसमा चाहिँ म तपाईहरुलाई यो कुन कुन काममा चाहिँ यसरी चाहिँ आउटसोर्सिङ इम्प्लोइ अथवा यो चाहिँ लेबर सप्लायरवाला इम्प्लोइलाई चाहिँ लाउन सकिन्छ त्यो कामहरु चाहिँ म तपाईलाई एउटा नोटिस देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ जस्तो कि सुरक्षा सेवामा राख्न सक्ने भयो। त्यसपछि सहजकारी सेवा जसमा चाहिँ सरसफाई फोहोर व्यवस्थापनलाई आवश्यक पर्ने श्रमिक, बगैँचा व्यवस्थापन गर्ने माली अनि यो एग्रिकल्चरल इम्प्लोइहरु यिनीहरुलाई पायो। त्यसपछि यो के रे व्यवसाय सेवामा चाहिँ ड्राइभर अनि परिचालक, लोड अनलोड गर्ने, सामानको चाहिँ ओसार पसार गर्ने, स्टोरेज गर्ने, त्यसपछि रिपेयर मेन्टेनेन्स गर्ने, टेक्निकल चाहिँ एसिस्टेन्स दिने अनि यो कन्सल्टेन्सी दिने श्रमिक भयो, प्लम्बर, इलेक्ट्रिसियन अनि यो डकर्मी सिकर्मी यस्तो अनि यो कन्स्ट्रक्सन इम्प्लोइहरु यिनीहरुलाई लेबर सप्लायरबाट लिन पाइयो। त्यसपछि छ डोमेस्टिक अथवा घरेलु सेवामा चाहिँ हाउसमेड, केयर गिभर अथवा अन्य डोमेस्टिक वर्कर्सहरु चाहिँ लेबर सप्लायरबाट चाहिँ लिन पाउने भयो। Now the next section is section 59, license required for labor supplier. र यसरी लेबर सप्लायरको लाइसेन्स लिन चाहने चाहिँ कम्पनीकै फर्ममा दर्ता हुनु पर्यो र यसरी लाइसेन्स लिन चाहने चाहिँ तोकिए बमोजिमको चाहिँ विवरण कागजातहरु चाहिँ कार्यालयमा गर्नु पर्यो। यदि एक भन्दा बढी चाहिँ कार्यक्षेत्र छ भने चाहिँ कार्यालय यानी तपाईको लेबर अफिस भन्दा पनि लेबर डिपार्टमेन्टमा जानुपर्ने हुन्छ। त्यसपछि यदि ब्याङ्क ग्यारेन्टीहरु अवेलेबल छ, सबै जाँचबुझ गर्दा ठीक लाग्यो भने चाहिँ यो डिपार्टमेन्ट अफ लेबर अथवा लेबर अफिसले चाहिँ 15 दिन भित्रमा चाहिँ उलाई चाहिँ लाइसेन्स दिन सक्नेछ। र यसरी लाइसेन्स दिँदाखेरि चाहिँ एउटै कम्पनीले चाहिँ दुई भन्दा बढी सेवाको लागि चाहिँ तपाईको दुई भन्दा बढी टाइपको सेवाको लागि चाहिँ यो लेबर सप्लायरको लाइसेन्स पाउँदैन। र म तपाईलाई लेबर रुल्स देखाउन चाहन्छु। लेबर रुल्स 2075 को सेक्सन 27 मा चाहिँ यसरी चाहिँ तपाईको लेबर सप्लायरले चाहिँ लाइसेन्स लिन चाह्यो भने चाहिँ के डकुमेन्ट बुझाउनु पर्छ भन्दाखेरि चाहिँ कम्पनी रजिस्ट्रेसनको प्रमाणित प्रतिलिपि, त्यसपछि एमओए अनि प्यान अनि भ्याट रजिस्ट्रेसनहरु, त्यसपछि नेपाल सरकारलाई चाहिँ बुझाएको राजस्व चुक्ता गरेको चाहिँ ट्याक्स क्लियरेन्सहरु, त्यसपछि यो कम्पनीको डाइरेक्टरहरुको चाहिँ सिटिजनशिप सबैको चाहियो। त्यसपछि कुन काममा सेवाको लागि यो लेबर सप्लाई गर्न लागेको त्यसको चाहिँ विवरणहरु, त्यसपछि अरु अन्य विवरणहरु चाहिँ यसरी चाहिँ दिनुपर्ने हुन्छ। र यिनीहरुले चाहिँ ब्याङ्क ग्यारेन्टी प्रोवाइड गर्नुपर्ने हुन्छ। ब्याङ्क ग्यारेन्टी चाहिँ लाइसेन्स लिने जति पिरियडको लागि लाइसेन्स लिएको त्यो भन्दा चाहिँ 3 महिना, त्यो भन्दा 3 महिना बढी, 3 महिना एक्स्ट्रा 3 महिनाको चाहिँ अवधिको चाहिँ ब्याङ्क ग्यारेन्टी प्रोवाइड गर्नुपर्ने हुन्छ। र यो लाइसेन्स रिन्यु पनि गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष असोज मसान्त भित्र देखाएका विवरण कागजात गरी त्यो लाइसेन्स चाहिँ विभाग कार्यालय समक्ष चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। रिन्यु गर्दाखेरि के चाहिन्छ भन्दा चाहिँ लास्ट इयरको ट्याक्स क्लियरेन्सहरु अनि लास्ट इयर विवरण बुझाएका चाहिँ कपीहरु, त्यसपछि ब्याङ्क ग्यारेन्टी अनि चाहिँ रिन्युअल फीहरु तिरेर चाहिँ तपाईको चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ रिन्यु गराउन चाहिँ असोज मसान्त भित्र रिन्यु गराएन भने चाहिँ नेक्स्ट एडिसनल 10% लिएर चाहिँ फाइन तिरेर रिन्यु गराउन सक्नेछ। यस्ता लाइसेन्स होल्डरहरुले चाहिँ तपाईको यो श्रम आपूर्ति गरिएका श्रमिकको विवरण, संख्या, कार्यरत प्रतिष्ठानहरु सबै बुझाउनु पर्ने हुन्छ। आपूर्ति गरिएका श्रमिकलाई वितरण गरेको पारिश्रमिक, भत्ता, सेवा सुविधा सबै कुराहरु प्रोवाइड गर्नुपर्ने हुन्छ। त्यसपछि लेबर अडिट पनि गरेर त्यसको रिपोर्ट पनि बुझाउनु पर्यो लेबर अफिस अथवा डिपार्टमेन्टलाई। त्यसपछि कम्पनीको ठेगाना, सञ्चालकको नाम, सम्पर्क नम्बर केही चेन्ज भयो भने त्यो पनि चाहिँ प्रोवाइड गर्नु पर्यो। त्यसपछि I think I have completed the section 60, that is submission of detail. Now we come to section 61, that is very important, responsibilities of labor supplier. र लेबर सप्लायरको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि चाहिँ यसमा जति पनि यो एक्टको चाहिँ यो मिनिमम स्ट्यान्डर्डहरु छ त्यो चाहिँ मिनिमम मिट हुने गरी चाहिँ उनीहरुले चाहिँ लेबर सप्लाई अथवा त्यस्तो श्रमिक चाहिँ राख्न पाउनेछ। यदि त्यो भन्दा कम हुने गरी भयो भने चाहिँ उसलाई कारबाही हुनेछ। र यसरी चाहिँ तपाईको स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन भन्ने कुरा पनि नियमित चाहिँ इन्स्पेक्सन हुन्छ। Now the next section is cancellation or suspension of license and fines.
र लेबर प्रोभाइडरहरूको लाइसेन्स कुन बेला चाहिँ सस्पेन्स अथवा क्यान्सल हुन्छ भन्दाखेरि चाहिँ यदि लेबर प्रोभाइडरले चाहिँ आफैले एप्लिकेसन दियो भने मलाई चाहिँ यो चाहिँ लाइसेन्स सस्पेन्ड गर्नु पऱ्यो भनेर, अथवा यो डिरेक्टिभ्सहरू दिएको चाहिँ फलो भएन भने चाहिँ उनलाई चाहिँ लाइसेन्स सस्पेन्सन गर्न सक्छ। र यसरी खारेज गर्नु अघि चाहिँ सम्बन्धित आपूर्तिकर्तालाई चाहिँ 7 डेजको चाहिँ क्ल्यारिफिकेसन सबमिट गर्ने नोटिस दिइन्छ। यदि यसरी नोटिस पनि सेटिस्फाई नभएर चाहिँ खारेज गर्ने भयो भने चाहिँ सार्वजनिक सूचना चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। र यसरी मेयरले तपाईँको चाहिँ लेबर प्रोभाइडरको लाइसेन्स सक्यो भन्दैमा चाहिँ जस्तै इम्प्लोइलाई दिनुपर्ने लाइबिलिटीहरू अथवा सरकारलाई बुझाउनुपर्ने भुक्तानीहरूबाट चाहिँ त्यो चाहिँ उन्मुक्ति हुँदैन। र म तपाईँलाई लेबर रुल्सको सेक्सन 32 देखाउन चाहन्छु। यसमा चाहिँ के छ भन्दाखेरि कुन कुन केसेसमा चाहिँ यो चाहिँ क्यान्सलेसन अथवा निलम्बन हुनसक्छ, विवरण बुझाएन भने, त्यसपछि जरिमानाहरू बुझाएन भने, तोकिएको चाहिँ शर्तहरू पालना गरेन भने चाहिँ, र त्यसपछि 7 दिनको मौका दिइनेछ क्लारिफिकेसन पेस गर्न। यदि त्यो पनि सन्तोषजनक देखिएन भने चाहिँ उसलाई एकपटकमा 6 महिनासम्मको लागि चाहिँ सस्पेन्सन अथवा निलम्बन गर्न सकिनेछ। निलम्बन गरिएको अवधिभर श्रमिक आपूर्ति गर्न पाउने छैन, तर निलम्बन हुनुभन्दा अगाडि नै आपूर्ति गरेको श्रमिकलाई चाहिँ निरन्तर काममा लगाउन भनेको निरन्तर काममा लगाउन पाइयो। त्यसपछि यदि यसरी सस्पेन्स भएको छ भने सस्पेन्सनको जानकारी चाहिँ आफ्नो वेबसाइटमा राख्नु पर्यो। र यदि डिरेक्टिभ्सहरू पालना गरेन भने त्यस्तो लेबर प्रोभाइडरले चाहिँ पहिलोपटकको लागि 25,000 रुपियाँसम्म चाहिँ जरिमाना गर्न सक्नेछ, त्यस्तो डिरेक्टिभ फलो गरेन भने। नाउ कम टु नेक्स्ट सेक्सन, द्याट इज सेक्सन 63, द्याट इज पेमेन्ट अफ रेमुनेरेसन एन्ड अदर फेसिलिटिज। जुन लेबर प्रोभाइडरले चाहिँ प्रोभाइड गरेको श्रमिकहरूलाई चाहिँ कसरी कसरी पेमेन्ट दिने भन्ने कुरा छ। त्यसरी चाहिँ लाइसेन्स क्यान्सल भयो भने चाहिँ लेबर प्रोभाइडरले चाहिँ विदिन 15 डेज चाहिँ त्यो आफूले चाहिँ इङ्गेज गरेको श्रमिकहरूलाई चाहिँ पारिश्रमिक भुक्तान गर्नुपर्ने छ। यदि त्यसरी लेबर प्रोभाइडरले चाहिँ पेमेन्ट गरेन भने चाहिँ तपाईँको जुन कार्यालय अथवा विभागले त्यो लेबर चाहिँ लाइसेन्स इस्यु गरे हो, त्यो इस्यु गर्दाखेरि जुन ब्याङ्क ग्यारेन्टी ल्याएको थियो हो, त्यो ब्याङ्क ग्यारेन्टीलाई चाहिँ अब त्यो ब्याङ्क ग्यारेन्टीको रकमबाट चाहिँ त्यस्तो श्रमिकलाई चाहिँ जुन श्रमिकको चाहिँ अथवा यो चाहिँ इम्प्लोइको लाइबिलिटी छ त्यो चाहिँ भुक्तानी दिनुपर्ने छ। र यसरी चाहिँ जुन ब्याङ्क ग्यारेन्टीले चाहिँ दिन चाहिँ पुगेन भने चाहिँ अब त्यो जुन कम्पनी छ, कम्पनीलाई चाहिँ लिक्विडेसनमा लगेर लिक्विडेसन अनुसारले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। लेबर प्रोभाइडरको कम्पनीले चाहिँ लिक्विडेसन लगेर चाहिँ बाँकी रिमेनिङ लाइबिलिटी पेमेन्ट गर्नुपर्ने हुन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन, द्याट इज सेक्सन 64, ड्युटिज अफ मेन इम्प्लोयर। दिस इज अल्सो भेरी इम्पोर्टेन्ट सेक्सन। र यसमा चाहिँ मेन इम्प्लोयरले चाहिँ लेबर प्रोभाइडरसँग एग्रिमेन्ट गरेर चाहिँ इम्प्लोइलाई काममा लगाउन सक्नेछ। त्यसपछि मेन इम्प्लोयरले चाहिँ लेबर प्रोभाइडरसँग एग्रिमेन्ट गर्दाखेरि चाहिँ यो एक्ट अनुसारको मिनिमम स्ट्यान्डर्डहरू मिट हुनै पर्ने छ, त्यो गराएर त्यो मिल्ने गरी मात्रै एग्रिमेन्ट गर्नुपर्ने छ। त्यसपछि मेन इम्प्लोयरले चाहिँ जुन लेबर प्रोभाइडरले चाहिँ समय समयमा टाइममा स्यालेरी दिएको छ कि छैन, सुविधाहरू दिएको छ कि छैन भनेर पनि रेगुलर चाहिँ इन्फर्मेसन लिनुपर्ने हुन्छ। र यसरी इन्फर्मेसन लिँदाखेरि चाहिँ त्यस्तो स्यालेरी फेसिलिटीहरू टाइममा उपलब्ध नगराएको पायो भने चाहिँ मेन इम्प्लोयरले चाहिँ लेबर प्रोभाइडरले चाहिँ इमिडिएटली चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ, तपाईँ चाहिँ उहाँलाई पारिश्रमिक अथवा जुन फेसिलिटी सुविधा दिनुपर्ने त्यो दिनुहोस् भनेर। त्यसरी अनुरोध गर्दा समेत लेबर प्रोभाइडरले चाहिँ फेसिलिटिजहरू स्यालेरीहरू बेनिफिट दिएन भने चाहिँ अनि उसले चाहिँ सम्बन्धित डिपार्टमेन्ट अथवा लेबर अफिसलाई चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। र यसरी चाहिँ स्यालेरी पेमेन्ट नभएको केसेस आयो भने चाहिँ जुन डिपार्टमेन्ट अफ लेबर अथवा लेबर अफिसले जुन इस्यु गरेको हुन्छ त्यो लाइसेन्स इस्यु गर्दाखेरि जुन चाहिँ ब्याङ्क ग्यारेन्टी हुन्छ त्यही ब्याङ्क ग्यारेन्टीबाट चाहिँ पेमेन्ट गर्न सक्नेछ। त्यसपछि मेन इम्प्लोयरले चाहिँ व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाका लागि तपाईँको वर्किङ इन्भाइरोमेन्ट चाहिँ राम्रो बन्दोबस्त मिलाउनु पर्ने हुन्छ। र नेक्स्ट सबसेक्सन इज भेरी इम्पोर्टेन्ट, द्याट इज यदि चाहिँ लेबर प्रोभाइडर र मेन इम्प्लोयर बिच एग्रिमेन्ट भइसकेपछि चाहिँ प्रचलित कानुन बमोजिम श्रमिकले प्रदान गर्नुपर्ने पारिश्रमिक वा सुविधामा वृद्धि भएमा त्यस्तो वृद्धि भएको पारिश्रमिक वा सुविधा मुख्य रोजगारदाताले थप गरी भुक्तान गर्नुपर्नेछ। द्याट इज तपाईँको यदि एग्रिमेन्ट भइसक्यो, लेबर प्रोभाइडर र मेन इम्प्लोयर बिच एग्रिमेन्ट भइसक्यो र एग्रिमेन्ट भइसकेपछि यदि कुनै चाहिँ नोटिस आयो अथवा केही आएर चाहिँ श्रमिकलाई बढी रोजगारी अथवा मिनिमम वेज बढ्यो अथवा के भयो, त्यसरी चाहिँ बढी चाहिँ वृद्धि हुनुपर्ने भयो, पारिश्रमिकमा धेरै दिनुपर्ने भयो भने चाहिँ मेन इम्प्लोयरले नै दिनुपर्ने छ भन्ने चाहिँ तपाईँको सेक्सन कतिमा सेक्सन 66 को सबसेक्सन 8 मा भनेको छ है त।
अर्को कुरा के छ भन्दाखेरि चाहिँ मुख्य रोजगारदाता आफै संलग्न भई रोजगारदाताको तर्फबाट निजको व्यवस्थापक वा सञ्चालक वा परिवारको सदस्य संलग्न भई व्यवस्थापन भएको प्रतिष्ठान भनेको लेबर प्रोभाइडर जुन कम्पनी इस्टाब्लिस हुनुपर्छ भने त्यो कम्पनी इस्टाब्लिस चाहिँ मेन इम्प्लोयरको चाहिँ तपाईँको आफ्नो चाहिँ फ्यामिलीको मेम्बर अथवा डिरेक्टर अथवा तपाईँको म्यानेजरियल पर्सनहरू कोही पनि चाहिँ त्यसमा इन्भल्भ हुनु भएन। नाउ नेक्स्ट सेक्सन इज सेक्सन 65 इन्सपेक्सन सुपरभिजन एन्ड मोनिटरिङ। र यसमा चाहिँ लेबर प्रोभाइडरले चाहिँ तपाईँको यो एक्ट अनुसारको डिरेक्टिभहरू अथवा यो चाहिँ जुन शर्तहरू कन्डिसनहरू फुलफिल गरेको छ कि छैन भनेर चाहिँ इन्सपेक्सन गर्न सक्छ र इन्सपेक्सन गरेर चाहिँ केही चाहिँ सजेसनहरू आयो भने सजेसनहरू दिन सक्छ, त्यो चाहिँ पालना गर्नुपर्ने हुन्छ। नाउ नेक्स्ट सेक्सन इज सेक्सन 66 द्याट इज लायबिलिटी अफ वर्कर्स अन द मेन इम्प्लोयर। यदि मेन इम्प्लोयरले चाहिँ लाइसेन्स नलिएको लेबर प्रोभाइडरबाट चाहिँ त्यसरी चाहिँ श्रमिकहरू सप्लाई गर्यो भने चाहिँ श्रमिकहरूलाई इङ्गेज गर्यो भने चाहिँ त्यो लायबिलिटी दिनुपर्ने अथवा श्रमिकलाई भुक्तानी गर्नुपर्ने मेन लायबिलिटी चाहिँ मेन इम्प्लोयरकै हुनेछ। यदि लाइसेन्स नभएको लेबर प्रोभाइडरबाट त्यसरी श्रमिक इङ्गेज गरायो भने मेन इम्प्लोयरकै लायबिलिटी रहनेछ। नाउ सेक्सन 67 यसमा के छ भन्दाखेरि लेबर प्रोभाइडरले चाहिँ आफूले चाहिँ सप्लाई गरेको श्रमिकबाट चाहिँ कुनै पनि किसिमको शुल्क लिन पाउने छैन। नेक्स्ट इज सेक्सन 68 द्याट इज हेल्थ एन्ड सेफ्टी पोलिसी। यो सेफ्टी पोलिसी बनाएर चाहिँ तपाईँको लेबर अफिसमा चाहिँ रेजिस्टर गराउनु पर्ने हुन्छ र लेबर अफिसले चाहिँ त्यसलाई चाहिँ स्वीकृति दिनुहुन्छ र यसरी चाहिँ हेल्थ सेफ्टी पोलिसी चाहिँ तपाईँको एप्लाई भएको छैन इम्प्लिमेन्ट भएको छैन भनेर चाहिँ अब्जर्भ गर्न पाउँछ। नेक्स्ट इज सेक्सन 69 ड्युटिज अफ इम्प्लोयर टुवार्ड्स वर्कर्स टुवार्ड्स इम्प्लोइज। इम्प्लोयरको ड्युटी के हुन्छ त भन्दाखेरि चाहिँ इन्स्योरिङ सेफ इन्भाइरोमेन्ट बाई मेकिङ एप्रोप्रिएट हेल्थ सेफ्टी प्रोभिजन, मेकिङ नेसेसरी प्रोभिजन टु युज अपरेसन स्टोरिङ सिफ्टिङ अफ केमिकल फिजिकल बायोडिग्रेडेबल मेटेरियल्स इक्विपमेन्ट हेल्थ सेफ्टी so that health and safety of the workers are not affected adversely. Then provide necessary information, notice, training relating to health safety, provide necessary training and information in appropriate language, make proper arrangement for safe entry and exit of the workplace, provide necessary personal safety equipment to the workers, other provision as prescribed. एन्ड अर्को कुरा के हो भन्दाखेरि चाहिँ इम्प्लोयरले चाहिँ कुनै पनि फीहरू चाहिँ वर्करबाट चाहिँ हेल्थ सेफ्टी इक्विपमेन्टको लागि चाहिँ फीहरू चाहिँ लिन पाउँदैन। नेक्स्ट इज सेक्सन 70 द्याट इज ड्युटिज अफ इम्प्लोयर्स टुवार्ड्स नन वर्कर्स। र यसमा चाहिँ यो तपाईँको वर्क प्लेस भएर हिँड्ने अथवा वर्क प्लेसमा आउने चाहिँ गैर श्रमिक मान्छेहरूको लागि चाहिँ को स्वास्थ्यमा चाहिँ प्रतिकूल असर नपर्ने गरी चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यदि कुनै चाहिँ केमिकलहरू अथवा त्यस्तै रासायनिकहरू उत्पादन भइरहेको छ भने त्यसको लागि चाहिँ सिम्बलहरू इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। यदि अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ आफ्नो कार्य सञ्चालन गर्दा चाहिँ निस्किने रासायनिक पदार्थ ग्यास वा अन्य कुरालाई स्थानीय जीवजन्तु मानिस वातावरण प्रतिकूल असर नगर्ने गरी चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 71 ड्युटिज अफ रेस्पोन्सिबल पर्सन। रेस्पोन्सिबल पर्सन भन्नाले चाहिँ तपाईँको जोसँग चाहिँ तपाईँको वर्क प्लेस इक्विपमेन्ट प्रोडक्ट मेटेरियलहरूको चाहिँ कन्ट्रोल अथवा अनरसिप हुन्छ उसले चाहिँ द्याट सी हेज टु इन्स्योर वेदर द वर्क प्लेस इक्विपमेन्ट प्रोडक्ट अर मेटेरियल इज सेफ एन्ड हेल्दी अर नट फर द कन्सर्न वर्क सेल लाई विदिन द रेस्पोन्सिबल पर्सन। भनेको रेस्पोन्सिबल पर्सनले चाहिँ सम्बन्धित यो चाहिँ तपाईँको मेटेरियलहरू अनि इक्विपमेन्टहरू चाहिँ सुरक्षित हेल्दी एन्ड सेफ्टी भएको छ कि छैन भने चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ। नाउ वी कम टु नेक्स्ट सेक्सन द्याट इज सेक्सन 72 ड्युटिज अफ म्यानुफ्याक्चरर्स इम्पोर्टर्स एन्ड सप्लायर्स। इम्पोर्ट गर्दाखेरि चाहिँ सुरक्षित वस्तुहरू उपयुक्त वस्तुहरू उपकरण इक्विपमेन्टहरू अथवा म्याटरहरूको मात्रै तपाईँको इम्पोर्ट गर्ने, त्यसपछि वस्तु कार्यस्थलमा सम्बद्ध व्यक्तिको सुरक्षा प्रतिकूल असर नपर्ने गरी चाहिँ उपयुक्त ढङ्गले सञ्चालन गर्ने र त्यस्तो मेटेरियल इक्विपमेन्टको चाहिँ युजबाट चाहिँ तपाईँको हेल्थ सेफ्टीमा चाहिँ प्रतिकूल असर पुर्याउन सक्ने खतराहरू छ भने त्यस्तो खतराहरू पत्ता लगाउने र त्यस्तो खतरा हटाउन अथवा त्यसलाई चाहिँ मिटिगेट गर्नलाई चाहिँ आवश्यक चाहिँ रिसर्च डेभलपमेन्ट गर्ने र वर्क प्लेसमा चाहिँ तपाईँको फलो गर्नुपर्ने अन्य हेल्थ सेफ्टी पोलिसी मेजरहरू चाहिँ डिरेक्टिभ गर्ने यसलाई चाहिँ जानकारी गराउने इन्फर्मेटिभ बनाउने। र यदि तपाईँको केमिकल मेटेरियलहरूको चाहिँ म्यानुफ्याक्चरर हो भने चाहिँ उसले चाहिँ केमिकल सेफ्टी डेटा सिट भन्ने चाहिँ
तपाईँको रोजगारदातालाई चाहिँ उपलब्ध गराउनु पर्ने छ त्यस्तो आपूर्तिकर्ताले चाहिँ। लेट्स कम टु सेक्सन 73 ड्युटिज अफ वर्कर्स। र वर्कर्सको ड्युटी के छ भन्दाखेरि चाहिँ नट टु परफर्म एनी एक्ट इन्टेन्सनली अर केयरलेसली द्याट विल कज एडभर्स इफेक्ट अन रिस्क अन हिज अर अन हेल्थ सेफ्टी। कोअपरेसन गर्नु पर्यो हेल्थ सेफ्टीको कुरामा। त्यसपछि अक्वायर इन्फर्मेसन अबाउट द म्यानुअल अर इन्स्ट्रक्सन अफ द युजिङ अफ म्याटर युजिङ सेफली कसियसली। अपरेट अर युज वर्क प्लेस इक्विपमेन्ट प्रोडक्ट मेटेरियल सेफली कसियसली। देन युज द पर्सनल सेफ्टी इक्विपमेन्ट प्रोभाइडेड बाई द इम्प्लोयर कम्पलसरीली युज गर्नु पर्यो। नेक्स्ट इज सेक्सन 74 द्याट इज हेल्थ एन्ड सेफ्टी कमिटी। Every employer having 20 or more workers in any enterprise shall constitute a safety and health committee। 20 भन्दा बढी 20 वा 20 भन्दा बढी चाहिँ इम्प्लोइ हुने इम्प्लोयरले चाहिँ हेल्थ सेफ्टी कमिटी बनाउनु पर्यो, जसमा चाहिँ रिप्रेजेन्टेटिभहरू चाहिँ वर्करबाट पनि आउनु पर्यो। न यसको फङ्सन के हुन्छ भन्दा एडभाइस दिने इम्प्लोयरलाई एडभाइस दिने हेल्थ सेफ्टीको लागि टु इभ्यालुएट एरेन्जमेन्ट मेड इन हेल्थ सेफ्टी एट वर्क प्लेस। अनि ड्रइङ एटेन्सन वेयर द वर्क इज नट डन पर्सन टु सबसेक्सन 1 सेल बी इन्फर्म गर्ने यदि काम भएको छैन भने सेफ्टी अनुसार टु रिभ्यू द हेल्थ सेफ्टी पोलिसी टु परफर्म द फङ्सन अदर फङ्सन एज प्रेस्क्राइब। नाउ कम टु सेक्सन 75 द्याट इज प्रोटेक्सन फ्रम डिसिप्लिनरी एक्सन। यदि चाहिँ हेल्थ सेफ्टी पोलिसी इम्प्लोयरले मेन्टेन गरेको छैन भनेर चाहिँ विभागमा उजुरी दिएमा त्यसलाई चाहिँ डिसिप्लिनरी एक्सन लिन मिल्दैन। त्यसपछि सुरक्षा समिति जुन माथि कुरा गऱ्यौँ हेल्थ सेफ्टी पोलिसी कमिटीको मेम्बरले गरेको काममा चाहिँ डिसिप्लिनरी एक्सन लिन मिलेन। त्यसपछि तपाईँको हेल्थ सेफ्टीमा खतरा अथवा डेन्जर भयो भने इमिडिएटली काम रोक्यो भने त्यसलाई चाहिँ यो डिसिप्लिनरी एक्सन लिन मिल्दैन त्यस्तो श्रमिकलाई। नाउ वी कम टु सेक्सन 76 स्टपेज अफ वर्क इन केस अफ इमिडिएट डेन्जर। यदि चाहिँ कुनै काम इमिडिएटली स्टप गरेन भने चाहिँ इम्प्लोइको चाहिँ हेल्थ सेफ्टीमा चाहिँ एकदमै असर पर्ने अथवा ठुलो चाहिँ मेटेरियल अथवा इक्विपमेन्टहरू बिग्रिने अथवा अनफोर्सिन लस हुने भयो भने चाहिँ इमिडिएटली सुपरभाइजरलाई चाहिँ जानकारी दिनुपर्छ। अनि सुपरभाइजर इमिडिएटली त्यसको चाहिँ एउटा केही डाइरेक्सन दिनुपर्छ। यदि सुपरभाइजर छैन भने चाहिँ इम्प्लोइ आफैले चाहिँ काम बन्द गर्न सक्छ। र त्यसरी काम बन्द भयो भने चाहिँ श्रमिकले चाहिँ सोको जानकारी छिटोभन्दा छिटो चाहिँ रोजगारदाता अथवा जिम्मेवार व्यक्तिलाई दिनुपर्ने हुन्छ। र त्यसरी सूचना प्राप्त भइसकेपछि चाहिँ जिम्मेवार सुपरभाइजरले अथवा रोजगारदाताले चाहिँ सोबाट सिर्जित खतरा निवारण तथा न्यूनीकरण गर्नुपर्ने छ। र यदि त्यसरी हेल्थ सेफ्टी पोलिसी हेल्थ सेफ्टी चाहिँ मेन्टेन नगरिकन फेरि काम रिस्टार्ट गर्न लगायो भने चाहिँ त्यसमा चाहिँ डिस्प्युट भयो भने चाहिँ त्यसको लागि चाहिँ छिनोफानोको लागि चाहिँ लेबर अफिसमा दिन सकिन्छ। लेबर अफिसले गरेको निर्णय नै मान्य हुनेछ सबैलाई। त्यसपछि यदि अब यसरी चाहिँ हेल्थ सेफ्टीको कुरा निकालेर चाहिँ कुनै पनि रोजगारदातालाई हानि नोक्सानी पुर्याउने दुःख दिने अथवा रिसिभी सोध्ने साध्ने उद्देश्यले चाहिँ काम बन्द गर्न पाइँदैन। नेक्स्ट सेक्सन 77 डिरेक्सन टु स्टप द वर्क। र लेबर अफिसले चाहिँ इन्सपेक्सन गर्दाखेरि चाहिँ अब वर्क प्लेसमा चाहिँ कुनै खतरा हुने जस्तो देखियो भने चाहिँ त्यस्तोलाई चाहिँ तत्काल काम रोक्न चाहिँ डिरेक्ट गर्न सक्छ टु डिरेक्ट द स्टपेज अफ वर्क। यदि निर्देशन दिँदा कार्यालयले कार्यस्थलमा रहेको कुनै उपकरण सञ्चालन उपयुक्त जस्तै कुनै इक्विपमेन्ट चाहिँ यो चाहिँ चलाउनै मिल्दैन भन्ने चाहिँ यसले चाहिँ एकदम हेल्थ सेफ्टीमा चाहिँ एकदमै असर गर्छ भन्ने भयो भने चाहिँ त्यस्तो इक्विपमेन्टलाई चाहिँ सिल गरिदिन सक्छ र त्यसलाई चाहिँ नचलाउन डिरेक्ट दिन सक्छ। र यदि त्यस्तो इम्प्लोयरले चाहिँ लेबर अफिसले त्यस्तो दिएको डिरेक्सनमा चाहिँ चित्त बुझेन भने चाहिँ त्यसको चाहिँ त्यस्तो डिरेक्सन पाएको चाहिँ 7 दिनभित्रमा चाहिँ डिपार्टमेन्ट अफ लेबरमा चाहिँ एप्लिकेसन दिन सक्छ र एप्लिकेसन दिएको 15 दिनभित्रमा चाहिँ छिनोफानो भइसक्छ। नेक्स्ट इज सेक्सन 78 स्पेसल प्रोभिजन रिलेटिङ टु अकुपेसनल सेफ्टी एन्ड हेल्थ द्याट इज सेफ्टी हेल्थ स्ट्यान्डर्ड के को लागि गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रोटेक्सन अफ आइज प्रोटेक्सन फ्रम केमिकल सब्सटान्सेस प्रोभिजन रिलेटिङ टु operation of pressure plant provision relating to safeguard of machines provision relating to lifting of load any other provision है। र प्रेसर तथा बोइलर प्लान्टहरुको लागि चाहिँ छुटे मेन्सन गरेको छ। नेक्स्ट इज सेक्सन 79 इन्फर्मेसन अन एक्सिडेन्ट। यसरी काम गर्ने क्रममा चाहिँ कुनै कार्यस्थलमा चाहिँ इम्प्लोइलाई केही दुर्घटना अथवा चोटपटक लाग्यो भने चाहिँ चोटपटक लागेमा अथवा डेथ भएमा चाहिँ अथवा चाहिँ इन्डस्ट्रियल चाहिँ अकुपेसनल रोग लागे डिजिज भएमा चाहिँ त्यसको जानकारी चाहिँ तुरन्त लेबर अफिसमा दिनुपर्ने हुन्छ इम्प्लोयरले। नाउ सेक्सन 80 द्याट इज प्रिभेन्सन अफ कन्टेजियस डिजिज। यदि कन्टेजियस डिजिजको कुरा आयो भने चाहिँ त्यसलाई चाहिँ रोकथाम नियन्त्रण गर्नको लागि एकदम एरेन्जमेन्ट गर्नुपर्छ र त्यसको अवधि भएर चाहिँ काममा रोक लगाउनु पर्ने हुन्छ र त्यस्तो
बेलाको कामलाई चाहिँ तपाईँको सिक लिभ अथवा अरू कुनै लिभमा चाहिँ मिलाउन सक्छ र यो कुरा चाहिँ इम्प्लोइले मान्नुपर्छ। नेक्स्ट सेक्सन 81 द्याट इज इङ्गेज इन इजियर वर्क। द्याट इज हामीले माथिकै सेक्सनतिर अगाडि नै कुरा गरेको थियौँ। प्रेग्नेन्ट फिमेल इम्प्लोइको केसमा चाहिँ यदि स्वास्थ्य विवरणमा चाहिँ प्रेग्नेन्सी रिपोर्ट पोजिटिभ आयो भने चाहिँ त्यसको जानकारी रोजगारदाताले दिनु पऱ्यो। त्यसपछि जानकारी प्राप्त भइसकेपछि इम्प्लोयरले चाहिँ हेल्थमा चाहिँ तपाईँको प्रतिकूल असर नगर्ने गरी चाहिँ सजिलो काममा लाउनु पर्ने हुन्छ। नेक्स्ट इज सेक्सन 82 द्याट इज स्पेसल प्रोभिजन रिलेटिङ टु मेडिकल ट्रिटमेन्ट फर अकुपेसनल डिजिज। यदि चाहिँ तपाईँको काम सम्बन्धी रिलेटेड चाहिँ तपाईँको रोग लाग्यो भने चाहिँ त्यसलाई चाहिँ यो इन्टरप्राइजले चाहिँ मेडिकल एक्सपेन्सेसहरू बियर गर्नुपर्ने हुन्छ र उपचार हुन नसक्ने भएमा चाहिँ तपाईँको तोके बमोजिमको चाहिँ उसलाई चाहिँ कम्पेन्सेसन दिनुपर्ने हुन्छ। र यदि सामाजिक सुरक्षा कोषबाट चाहिँ त्यस्तो उपचार अथवा त्यस्तो खर्च चाहिँ पेमेन्ट हुन्छ भने उसलाई चाहिँ मेन इम्प्लोयरले दिनुपर्ने आवश्यक रहँदैन। नेक्स्ट इज सेक्सन 83 डिरेक्सन मे बी इस्युड। लेबर अफिसले चाहिँ यो हेल्थ सेफ्टीको कुरामा डिरेक्सन दिन सक्छ, इन्सपेक्सन पनि गर्न सक्छ। इन्सपेक्सन गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ डिरेक्सन फलो नगरेको पाइयो भने चाहिँ उनीहरूलाई डिरेक्सन दिन सक्छ रोजगार के अरे इम्प्लोयरलाई, र त्यस्तो डिरेक्सनको चाहिँ पालना गर्नुपर्ने हुन्छ इम्प्लोयरले। नेक्स्ट इज सेक्सन 84 दिस इज अगेन भेरी इम्पोर्टेन्ट सेक्सन द्याट इज प्रोभिजन रिलेटिङ टु टी स्टेट वर्कर्स। लाइबिलिटी अफ द इम्प्लोयर सेल बी एज फलोज। के गर्नु पर्यो भन्दाखेरि चाहिँ बसोबास नभएका चिया बगानका श्रमिक तथा आश्रित परिवारलाई चिया बगानभित्र आवासको व्यवस्था गरिदिनु पर्यो। निःशुल्क प्राथमिक उपचार गर्नु पर्यो। बजार सुविधा छैन भने अब कसरी चाहिँ उपभोग्य वस्तु उपलब्ध गराइदिनु पर्यो। खेलकुद तथा मनोरञ्जनको व्यवस्था गरिदिनु पर्यो श्रमिक र आश्रित परिवारको। चिया बगान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कानुन बमोजिम दर्ता भएको चिया बगान र चिया बगानभित्र स्थापना भएको कारखाना पूर्वाधारहरू भयो। अनि श्रमिक भन्दाखेरि चाहिँ अब तपाईँको खन्ने जोत्ने सजाउने बगानको जग्गामा खन्ने जोत्ने सजाउने टिप्ने उखेल्ने त्यस्तो सबै काम गर्ने श्रमिक भयो। अनि डिपेन्डेन्ट फ्यामिली भन्नाले चाहिँ श्रमिकसँगै बस्ने तथा निजले पालन पोषण गर्नुपर्ने परिवारको सदस्यहरू। नेक्स्ट इज सेक्सन 85 प्रोभिजन रिलेटिङ टु कन्स्ट्रक्सन वर्कर्स। इम्प्लोयरको लाइबिलिटी टुवर्ड्स कन्स्ट्रक्सन वर्कर के हुन्छ त भन्दाखेरि प्रोभाइडिङ नेसेसरी टुल्स एन्ड मेटेरियल्स, मेकिङ एरेन्जमेन्ट फर टेम्पोररी क्वार्टर्स, क्लिन ड्रिङ्किङ वाटर एन्ड सप्लाई अफ नेसेसरी फुड आइटम दिनु पऱ्यो। मेकिङ नेसेसरी सेफ्टी एरेन्जमेन्ट गर्नु पऱ्यो। कन्स्ट्रक्सन वर्क को प्रोभिजन के हो भन्दाखेरि चाहिँ वाट इज कन्स्ट्रक्सन वर्क द्याट इज डिफाइन्ड एज कन्स्ट्रक्सन अफ बिल्डिङ रोड ब्रिज क्यानल टनल इन्टरनल अर इन्टर स्टेट वाटरवेज रेलवेज, कन्स्ट्रक्सन अफ पावर स्टेसन टेलिकम्युनिकेसन टेलिग्राफिक स्टेसन सबै कुरो चाहिँ कन्स्ट्रक्सन वर्कमा चाहिँ डिफाइन गरेको छ। कन्स्ट्रक्सन वर्कर भनेको चाहिँ को भन्दाखेरि चाहिँ हु इज इङ्गेज इन कन्स्ट्रक्सन वर्क। द्याट इज इम्प्लोयरको रेस्पोन्सिबिलिटिज चाहिँ यो सेक्सनको लागि इम्प्लोयर कन्स्ट्रक्टर जुन हो जो मान्छे हो उसको चाहिँ डिप रेस्पोन्सिबल हुन्छ। द्याट्स मिन्स ठेक्का लिने मान्छेको चाहिँ लाइबिलिटी हुन्छ। र यसरी कन्स्ट्रक्सन वर्कको चाहिँ यदि चाहिँ पारिश्रमिक डिटर्माइन गर्दाखेरि चाहिँ ट्रेड युनियन अथवा निर्माण व्यवसाय सङ्घको चाहिँ रिप्रेजेन्टेसन अनिवार्य हुनुपर्ने छ। नेक्स्ट इज सेक्सन 86 प्रोभिजन रिलेटिङ टु ट्रान्सपोर्टेसन वर्कर्स। ट्रान्सपोर्टेसन वर्करको केसमा के छ भन्दाखेरि देयर मस्ट बी कम्पलसरीली लामो दूरीको छ भने 2 जना ड्राइभर हुनै पर्यो। अनि विभिन्न ठाउँमा चाहिँ रेस्ट लिने व्यवस्था गर्नुपर्छ फाइनल डेस्टिनेसन पुग्नुभन्दा अगाडि। यदि दिनमा चाहिँ 8 घन्टाभन्दा बढी ड्राइभिङ गर्ने भयो भने चाहिँ उसलाई 1.5% को दरले पेमेन्ट गर्नुपर्ने हुन्छ। 1.5 टाइम्स द्याट इज ओभर टाइम। र यदि ट्रिप अलाउन्स फुड अलाउन्स अरू अलाउन्सहरू दिएको छ भने कि त त्यो अलाउन्सहरू पाउँछ कि त ओभर टाइम पाउँछ। त्यसपछि यदि भेहिकल ब्रेकडाउन भयो भने डेस्टिनेसन पुग्नुभन्दा अगाडि नै बिग्रियो भने चाहिँ 50% रेमुनरेसन नर्मल रेमुनरेसनको 50% चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि फर्स्ट एड बक्सहरू सबै भेहिकलमा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। र गाडी चलाउने क्रममा चाहिँ अल्कोहल कन्ज्युम गर्नु भएन, रक्सी खाएर गाडी चलाउनु भएन ड्राइभरले। यदि त्यसरी रक्सी खाएको अथवा कन्ट्राभेन्सन मिसकन्डक्ट गरेको थाहा भयो भने चाहिँ इम्प्लोयरले चाहिँ कन्सर्न त्यो वर्करलाई चाहिँ मिसकन्डक्टको आधारमा चाहिँ डिसमिस गर्न सक्छ। तर अपर्च्युनिटी अफ बिङ हर्ड चाहिँ प्रोभाइड गर्नु पर्यो। यदि चाहिँ गाडी बेच्नुपर्ने अथवा इम्प्लोइ रिलेसन चाहिँ टर्मिनेट गर्नुपर्ने अवस्था आयो भने उसले दिनुपर्ने बाँकी बेनिफिटहरू सबै प्रोभाइड गरेर मात्रै
चाहिँ अनरसिप ट्रान्सफर गर्न सकिन्छ। हाउएभर ट्रान्सपोर्टेसन बिजनेसले चाहिँ यसरी अनरसिप ट्रान्सफर गर्ने यो प्रोभिजन चाहिँ यो ट्रान्सपोर्टेसन बिजनेसलाई एप्लिकेबल नहुने देखिन्छ। नेक्स्ट इज सेक्सन 87 द्याट इज प्रोभिजन रिलेटिङ टु टुरिज्म वर्कर्स। र टुरिज्म वर्करको केसमा चाहिँ इम्प्लोयर सुड प्रोभाइड सफिसियन्ट क्वान्टिटी अफ मेडिसिन मेडिकल ट्रिटमेन्ट फर्स्ट एड बक्सहरू वेन वर्करलाई वर्क प्लेसमा पठाउनुभन्दा अगाडि। र रेस्क्यु अर कज टु रेस्क्यु एनी वर्कर इन केस अफ एक्सिडेन्ट अफ सिरियस हेल्थ प्रब्लम रेस्क्यु गर्ने व्यवस्था हुनु पऱ्यो। र यस्ता वर्करहरूले चाहिँ कि त फुड अलाउन्स फुड अलाउन्स अर अदर सिमिलर टाइपको अलाउन्स पाउन सक्छ त्यो काम गर्दाखेरि, अथवा आफ्नो नर्मल रेम्युनरेसनको 1.5 टाइम्स पाउन सक्छ। दुईटा मध्ये कुनै एउटा उनीहरूले चुज गर्न सक्छ। भनेको नर्मल चाहिँ रेम्युनरेसन प्लस फिल्ड अलाउन्स अथवा फुड अलाउन्स अथवा अरू सिमिलर अलाउन्स, अथवा यो अलाउन्सहरू नलिने भए चाहिँ नर्मल पारिश्रमिकको नर्मल चाहिँ पेमेन्टको चाहिँ 1.5% दिनुपर्ने हुन्छ। र होटल मोटल रेस्टुरेन्ट जङ्गल सफारी अथवा यस्तै व्यवसाय गर्ने रोजगारदाताहरूले चाहिँ कलेक्टिभ एग्रिमेन्ट अनुसार लिएको सेवा शुल्कलाई चाहिँ सर्भिस फीलाई चाहिँ प्रिस्क्राइब फर्ममा चाहिँ बाँड्नुपर्ने हुन्छ सबैमा। नेक्स्ट सेक्सन 88 प्रोभिजन रिलेटिङ टु डोमेस्टिक वर्कर्स। डोमेस्टिक वर्करलाई चाहिँ अब न्यूनतम पारिश्रमिक चाहिँ डिफाइन गरेको छ, म त्यो तपाईँलाई देखाइदिन्छु अहिले न्यूनतम पारिश्रमिकको केसमा। त्यसपछि म तपाईँलाई देखाइदिएँ भने है त यो रुल्सको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2075 साल साउन 31 गते 75/4/31 गते प्रकाशित भएको राजपत्रमा चाहिँ तपाईँको मिनिमम पारिश्रमिक जुन चिया बगानभन्दा बाहेककोलाई 13,450, त्यसपछि चिया बगानमा काम गर्नेलाई 10,781 र यसरी चाहिँ मिनिमम पारिश्रमिक चाहिँ डिटरमाइन गरेको छ। प्रति घण्टा प्रतिदिन दैनिक। Now we come to section 89 that is seasonal enterprises. Seasonal enterprises भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको कुनै स्पेसिफिक सिजनमा मात्रै चलाउन सकिने अथवा वर्षमा 180 दिनभन्दा बढी सञ्चालन गर्न नसकिने प्रतिष्ठानहरूलाई जनाउँछ। यस्तो प्रतिष्ठान चाहिँ आफ्नो अफ सिजनमा चाहिँ ले अफमा राख्न सक्छ इम्प्लोइलाई। र यसरी सिजनल इन्टरप्राइजेसले चाहिँ ले अफमा राखेको इम्प्लोइलाई चाहिँ आफ्नो नर्मल बेनिफिटको चाहिँ नर्मल स्यालेरी बेनिफिटको चाहिँ 25% चाहिँ दिनुपर्ने हुन्छ। Now we come to section 90 that is provision relating to enterprise incorporated in a foreign country with operation in Nepal, that is branch office जस्तो भयो। यदि चाहिँ नेपालमा व्यवसाय प्रवर्तन गर्ने कुनै काममा संलग्न गर्ने विदेशी चाहिँ इन्टरप्राइजेस फरेन इन्टरप्राइजेसले नेपाल स्थित नेपालको चाहिँ रिप्रेजेन्टेटिभ अथवा लोकल पार्टनरसँग चाहिँ भएको चाहिँ लेबर एग्रिमेन्ट अनुसारको चाहिँ टर्महरू फलो गरेन भने चाहिँ नेपालको प्रतिनिधि नेपालको जुन रिप्रेजेन्टेटिभ हुन्छ अथवा नेपाली इम्प्लोइले चाहिँ यही बमोजिम चाहिँ तपाईँको लेबर अफिस अथवा लेबर कोर्टमा चाहिँ उजुरी गर्न सक्नेछ। Now we come to section 91 that is compliance of fair labor practice. र यसमा चाहिँ इम्प्लोयर ट्रेड युनियन इन्टरप्राइज सबैले चाहिँ आफ्नो चाहिँ काम गर्ने सिलसिलामा चाहिँ फेयर लेबर प्र्याक्टिस इन देयर कन्डक्ट विथ इच अदर आफ्नो चाहिँ एकअर्काप्रति व्यवहार गर्दा चाहिँ फेयर लेबर प्र्याक्टिस फलो गर्नुपर्छ। नाउ वी कम टु सेक्सन 92 डिम्ड अनफेयर लेबर प्र्याक्टिस। इम्प्लोयरको चाहिँ अनफेयर लेबर प्र्याक्टिस कुन अवस्थामा मानिन्छ भन्दाखेरि चाहिँ एक्ट अफ नट कम्प्लाइङ विथ द लज रिलेटेड टु लेबर एन्ड कस्ट टु डु सो, एक्ट प्रोहिबिटिङ युज अफ एनी राइट कन्फर टु लेबर ल, intentional act of fabricating fake evidence and other disciplinary action against worker, act done with intention to give trouble, harass the worker, act in intervention or cause to intervene the activities relating to formation operation administrative function of a trade union, अनि लकआउट गर्ने अनलफुल लकआउट गर्ने, त्यसै एक्ट अफ एसल्टिङ कज टु एसल्ट एनी वर्कर कुनै वर्करलाई एसल्ट गर्ने, एक्ट अफ प्रोभोकेसन इन्साइटिङ विथ इन इन्टेन्सन टु क्रिएट एम्युनिसिटी अफ रिफ्ट एमङ द वर्करभित्रमा चाहिँ झैझगडा गराउने मनमुटाव गर्ने निकाल्ने बिचमा चाहिँ यसरी चाहिँ कसैलाई चाहिँ वैमनस्यता गर्ने चाहिँ भड्काइमा उत्तेजित गर्ने। हाउएभर एनी अफ द फलोइङ ट्रेड युनियनको चाहिँ अनफेयर लेबर प्र्याक्टिस के हो त भन्दाखेरि चाहिँ एक्ट अफ एक्जर्टिङ प्रेसर थ्रेटिङ एनी वर्कर टु बी नट टु बी मेम्बर अफ द युनियन, ट्रेड युनियनको मेम्बरै हुनुपर्ने भनेर थकाउने गर्ने, एक्ट अफ कलेक्टिङ डोनेसन अर एनी अदर फोर्सेबली अनि जबरजस्ती डोनेसन उठाउने,
एक्ट अफ पिकेटिङ सराउन्डिङ प्राइभेट रेसिडेन्स अफ इम्प्लोयर भनेको रोजगारदाता घरमा चाहिँ त्यो घर घेराउ गर्ने यस्ता गर्ने एक्ट अफ एसल्टिङ द इम्प्लोयर इज अ रिप्रेजेन्टेटिभ एनी वर्कर कमिटी अनलफुल एक्टिभिटिज फुलफिलमेन्ट डिमान्ड कतिले आफ्नो चाहिँ डिमान्ड फुलफिल गर्नलाई चाहिँ इम्प्लोयरलाई चाहिँ उ गर्ने दबाब दिने अनि त्यसपछि चाहिँ निजको प्रतिनिधि कुटपिट गर्ने अथवा गैर कानुनी क्रियाकलाप गर्ने अथवा ड्यामेजिङ प्रोपर्टी इन्टेन्सनली भनेको जानी जानी कुनै हानि नोक्सानी कार्य गर्ने So we have completed up to section 92. The total section is I think section 1 up to section 183. I think this will be the sufficient for part 1 र सबै एकैचोटि गर्दा चाहिँ झ्याउ लाग्ला त्यसैले मैले चाहिँ लेबर एक्टको पार्ट 1 को लागि यति नै सेक्सन चाहिँ प्रोभाइड गरेको छु नेक्स्ट पार्ट इज कमिङ सुन तपाईँ चाहिँ नेक्स्ट पार्ट चाहिँ रेस्ट लिएर फेरि हेर्न सक्नुहुन्छ है त So, bye bye for this time. Have a nice day.